जस्तो यहाँ बाटोमा हिँड्दाखेरि एकदम धुवाँ भइरहेको छ, सफोकेसन। हामीले कति चाहिँ त्यो पल्युसन छ हाम्रो पक्षभित्र छिराइराखेका छौँ होइन। अब त्यसलाई मेन्टेन गर्ने चिजहरू के त, किन त्यो त हामीले त पोलिसीगत रूपमा त बुझ्नु पऱ्यो नि त। माटो छैन जमिनमा, रुख बिरुवा छैन जमिनमा होइन, झार छैन जमिनमा, अनि सूर्यबाट आएको तापक्रम होइन लाई उपयोग गर्ने कुनै जमिन नभइसकेपछि त कङ्क्रिटले त के गरिदिन्छ, त्यसले त हिट रिलिज गर्ने हो होइन। अब त्यसमा कन्सर्न छ। अब हामीले गरेको रिसर्च के का लागि त, सोसाइटीका लागि हो, समाजका लागि हो। त्यो समाजलाई कसले चाहिँ रोल गरिराखेको छ होइन, त्यो समाजको लागि कसले लिड गरिराखेको छ, अथवा इन्स्टिट्युसनहरू के छ त भनेको उनीहरूलाई के चाहिएको छ, इन्फर्मेसन चाहिएको छ, उनीहरूलाई रिसर्च रिजल्टहरू चाहिएको छ, उनीहरूसँग पैसा छ, ज्ञान छैन होइन। अब त्यो हिसाबले एउटा सेयरिङ हो, नलेज सेयरिङको प्रक्रियामा अर्गनाइजेसनहरू चाहिँ चाहिन्छ नै, फन्डिङ नभइकन हुँदैन। विभिन्न फन्डिङ एजेन्सीहरू छन् संसारमा, पैसा चाहिन्छ। यो क्लाइमेट चेन्ज, जलवायु परिवर्तन भन्छन् र यो भन्ने बित्तिकै आम रूपमा सामान्य बुझाइ के छ भने बाढी पहिरो, त्यसपछि तापक्रम बढ्ने होइन, हिमालको हिउँ पग्लिने भनेर बुझिन्छ कि। अब यो आम मानिसले बुझाउनु पर्दाखेरि एज अ साइन्टिस्ट तपाईँले यसलाई योभन्दा बाहेक लार्जरली कसरी बुझाउन सक्नुहुन्छ? सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने जलवायु परिवर्तन भनेर त्यो पोइन्टमा अहिले नगइहाल्यौँ। फर्स्टली म के भन्न चाहन्छु भने हामी पृथ्वीमा बसेका छौँ, पृथ्वीमा वेदर भन्ने छ, वेदर छिनछिनमा परिवर्तन हुन्छ। मौसम भन्छ नि, अहिले बिहान एक खालको मौसम छ भने दिउँसो अर्को हुन्छ, बेलुका अर्को हुन्छ। त्यो चाहिँ भनौँ न डे बाई डे, घन्टा आवरली परिवर्तन हुने चिज हो होइन। यो पनि एउटा प्राकृतिक प्रदत्त प्रक्रिया हो। अनि अर्को क्लाइमेट भन्ने छ, जलवायु। जलवायुको पनि एउटा निश्चित चक्र छ तपाईँको। हामीले एक वर्षलाई हेऱ्यौँ भने त्यहाँ 4वटा सिजन छ, अझ नेपाली परिभाषामा त 6वटा सिजन पनि छ। 4वटा सिजनमा तपाईँको गर्मी सिजन आउँछ, जाडो सिजन आउँछ, हरियाली एकदम मनमोहक सिजन आउँछ, फेरि पात झर्ने सिजन आउँछ होइन। यो एउटा चक्र छ, यो पनि एउटा परिवर्तन हो। प्राकृतिक रूपमै कहिले चिसो हुन्छ, कहिले तातो हुन्छ होइन। अब कहिले भनौँ न शीतल हुन्छ होइन, कहिले मौसम पनि एकदम प्रफुल्ल हुने खालको मौसम हुन्छ, कहिले हरियाली हुन्छ, कहिले फुल फुल्छ भनेको यो एउटा प्राकृतिक प्रक्रिया परिवर्तन भन्ने कुरो। जलवायु परिवर्तन भनेको एउटा नेचुरल प्रक्रिया हो। अब एक वर्षको एउटा निश्चित साइकल हो, दोस्रो वर्ष अर्को वर्ष पनि त्यही किसिमको साइकल हुन्छ, तेस्रो वर्ष पनि त्यही किसिमको साइकल हुन्छ। जस्तो एक वर्षभित्रको एभरेज क्लाइमेट भनेको हामी नेपालमा के भन्छौँ भने वार्षिक लगभग 5500 हाराहारीमा मिलिमिटरको हाराहारीमा हाम्रो देशमा पानी पर्छ भनेको यो एग्रिगेट हो, नियम। अर्को वर्ष पनि अलिकति तल माथि होला म्याग्निच्युडमा, तर एभरेज वर्षा हुने टाइम भनेको वर्षा हुने जुन अमाउन्ट हो त्यो सधैँ नै एउटै हुन्छ। अनि एभरेज हाम्रो तापक्रम निश्चित तापक्रम हुन्छ होइन। होल नेपालकै सन्दर्भमा हामीले कुरा गर्ने भने वर्षभरिकै एउटा तापक्रम हुन्छ होइन। अर्को वर्ष पनि एभरेजमा थोरै तल माथि होला त्यो एउटा तापक्रम हुन्छ। तर एउटा निश्चित अवधि जस्तो भनौँ न 30 वर्षको हामी क्लाइमेटिकल्ली हामी 30 वर्षको जुन पिरियड भन्छौँ, अवधि भन्छौँ, त्यो 30 वर्षको पिरियडमा यदि चेन्जेस छ, तापक्रममा परिवर्तन छ भनेको या त घटेको छ या त बढेको छ भने चाहिँ त्यसलाई हामी वास्तविक एउटा परिवर्तन भन्छौँ होइन, एउटा चेन्जेस भन्छौँ। तर हरेक वर्ष चेन्जेस हुने चिजहरूलाई हामीले परिवर्तनको हिसाबमा व्याख्या गर्दैनौँ। त्यसै हाम्रो प्राकृतिक रूपमा पनि कहिलेकाहीँ कस्तो छ भने 3-4 वर्षको अर्को एउटा साइकल हुन्छ, हामी एल्निनो साइकल भन्छौँ। अनि 3-4 वर्षको अर्को फेरि त्यस पछाडि अर्को साइकल आउँछ, लानिनो साइकल भन्छौँ। यो प्राकृतिक रूपमा नै एल्निनो साइकलले के गर्छ भने अब वर्षा कम गराउँछ होइन, त्यसले खडेरी गराउँछ होइन, सुक्खा अवस्था सिर्जना गर्छ भने लानिनोले अलिकति प्रेसिपिटेसन भनेको वर्षाको मात्रा बढाउँछ, हामीलाई वेट इयर बनाउँछ, ओसिलो समय बनाउँछ। यो चाहिँ फेरि स्थानअनुसार फरक छ। जस्तो हाम्रो रिजनमा त्यो किसिमको प्रतिक्रिया छ भने अन्त रिजनमा ठ्याक्कै अरू रिजनमा अपोजिट खालको प्रतिक्रिया पनि हुन्छ, रेस्पोन्स पनि हुन्छ। यो पनि एउटा प्राकृतिक प्रदत्त हो। अब कहिले सूर्य हाम्रो पृथ्वीको नजिकै पुग्छ, कहिले
सूर्य हाम्रो पृथ्वीभन्दा टाढा पुग्छ। त्यसले गर्ने भनेको त्यो कुराहरू चाहिँ ती चाहिँ हजारौँ वर्ष अथवा लाखौँ वर्षको अन्तरालमा हुने प्रक्रिया हो। अब यी कुरालाई हेर्ने हो भने अब जलवायु परिवर्तन विगत केही दशक यताबाट हाम्रो पृथ्वीमा तापक्रम वृद्धि भएको छ भन्ने तथ्याङ्कहरूले देखाएको कारणले चाहिँ तापक्रम बढेको छ भन्ने कारणले त्यसले जलवायुलाई असर पर्छ भन्ने कुराहरू चाहिँ कहिलेबाट चाहिँ तापक्रम बढ्न सुरु भएको हो खासमा? हजुर, अब हामीले अलिकति इतिहास यस कुरालाई यो तथ्यलाई बुझ्नलाई हामीले अलिकति ऐतिहासिक पृष्ठभूमिबारे बुझ्न जरुरी हुन्छ। यसको सिलसिला झन्डै झन्डै 1800 यता सुरु भएको हो, जुन बेला हाम्रो पृथ्वीमा चाहिँ औद्योगिकरणको सुरुवात भयो। औद्योगिकरणको सुरुवात सँगसँगै जस्तो अब विभिन्न प्राविधिक विकासहरूको सुरुवात भयो हैन। औद्योगिकरण हुनुको अर्थ नै विकासको एउटा सुरुवात पनि हो, प्राविधिक विकासको सुरुवात पनि हो। त्यो सँगसँगै अब मोटर गाडीहरू अथवा तिनीहरू चाहिँ अब ऱ्यापिड रूपमा प्रगति भएका त पछिल्ला पिरियडहरूमा छन्, तर औद्योगिकरण सँगसँगै हामीले यो जीवाश्म इन्धनहरूको प्रयोग व्यापक रूपमा बढ्न थाल्यो हैन। त्यो चाहिँ सिलसिला चाहिँ त्यो सिलसिलाबाट झन्डै झन्डै 1800बाट भयो। तर यसको वास्तविक कन्सेप्ट चाहिँ झन्डै 1897 को हारारी भनौँ न, 19औं शताब्दीको अन्त्यतिर नै भनौँ न, एकजना नोबेल पुरस्कार विजेता स्वान्ते अर्हेनियसले चाहिँ एउटा के एउटा प्रतिपादन गरे, एउटा हाइपोथेसिस विकास गरे कि अब इन्डस्ट्रियलाइजेसनको सुरुवात भयो, औद्योगिकरणको सुरुवात भयो, फसल्स फ्युल्सहरू पनि को दहन पनि सुरुवात भयो हैन। त्यो सँगसँगै हाम्रो पृथ्वीमा कार्बन डाइअक्साइडको मात्रा बढ्न पुग्यो, किनभने कार्बन डाइअक्साइडको मात्रा भनेको एउटा निश्चित मात्रा हुनुपर्छ जसले हाम्रो पृथ्वीको तापक्रम सन्तुलन गर्छ वायुमण्डलमा। त्यो मात्रा बढिसकेपछि उनले के हाइपोथेसिस गरे भने हो यो एउटा चाहिँ यसले चाहिँ एउटा ग्रिन हाउस जस्तो भूमिका खेल्छ हैन। एउटा लेयर्स वायुमण्डलमा लेयर छ जसले सूर्यबाट आएको प्रकाश जुन छ त्यसले सतहले एब्जर्ब गर्छ, तर वायुमण्डलबाट फर्केर जाँदैन। त्यसले चाहिँ त्यो एउटा कार्बन डाइअक्साइड ग्रिन हाउस ग्यासेसको त्यो जुन तहले त्यही जमिनकै भन्दा केही माथि भनेको नियर सर्फेसमा चाहिँ ताप ट्र्याप गरेर राख्छ र त्यो चाहिँ त्यसले चाहिँ नि ग्रिन हाउस इफेक्ट चाहिँ गराउँछ भन्ने किसिमको एउटा कन्सेप्ट उनले डेभलप गरे। भनेको त्यतिखेर एउटा आइडियोलोजी थियो हैन, एउटा विचार थियो हैन। भनेको अहिलेको जस्तो परिस्थितिको कल्पना त्यतिखेर गरिएको थिएन, एउटा सिद्धान्तको रूपमा व्याख्या गरिएको थियो। त्यो बेला त्यो किसिमको समस्याको रूपमा हेरिएको थिएन। अहिलेको जस्तो कन्सेप्चुअलाइजेसन जुन एउटा निश्चित कन्सेप्चुअलाइजेसनको विकास चाहिँ भएको थिएन। अब जस्तो पानी पर्ने त्यो प्रकृतिको कुरा गर्ने हो भने चाहिँ जस्तो हामीले कम्पेयर गऱ्यौँ भने हजुर एउटा नेपाल अर्को ब्राजिल हजुर होइन, विश्वमा पहिलो र दोस्रो देश पनि हो जसरुतको धनी भनेर भनिन्छ। अब यसमा हाम्रो पानी पर्ने प्रकृति र ब्राजिलको पानी पर्ने प्रकृति बिच के फरक छ? मलाई यसरी हेर्न भन्दा पनि हामी नेपाललाई विश्वकै सबैभन्दा दोस्रो ठुलो जलस्रोतको धनी देश भन्छौँ र पहिलो ब्राजिल हो। त्यसमा बहुत इन्ट्रेस्टिङ कुरा छ, किन चाहिँ हामी दोस्रो भयौँ उनीहरू चाहिँ पहिलो भयो? हामीसँग हिम श्रृङ्खलाहरू छ होइन, 6000 खोला नदी नालाहरू छन् होइन, अनि हामीसँग चाहिँ हिउँको मात्रा छ, किनभने हामी विश्वमा हिमालयन रिजनमा सबैभन्दा ज्यादा आइस भएको पनि हामी भन्छौँ। आर्कटिक अन्टार्कटिक पोलर रिजन भनौँ बाहेक भन्ने त्यो हिसाबले हामी व्याख्या गर्छौँ। एउटा कम्पेयर गर्ने हो भने त्यसको पनि निश्चित क्राइटेरिया छ होइन। जलस्रोतको धनी देश भनेको पानी हुँदैमा जलस्रोतको धनी भन्ने पनि होइन सबैभन्दा मुख्य कुरो, र त्यसको एउटा निश्चित मापदण्ड हामीले पुरा गर्नु त्यसले पुरा गर्नुपर्छ प्राकृतिक रूपमा नै जलस्रोतलाई व्याख्या गर्नलाई। अब हाम्रो देश सानो छ हो एउटा हिसाबले, पपुलेसन कम्प्यारेटिभली एउटा व्यक्तिगत रूपमा अमाउन्ट अफ भोल्युम अफ वाटर र पर पर्सन कति वाटर एक्सेस छ भन्ने हिसाबमा हामीले कम्प्यारिजन गर्छौँ। अब हाम्रो रिजनको कम्प्यारिजनमा एक जनताले पाउने पानी पर्याप्त छ, त्यसको तुलनामा हामीसँग पानी पर्याप्त छ भन्ने बुझिन्छ यदि पिपल्स टु वाटर कम्पेयर गर्ने हो भने भनेको जनताप्रति। तर हाम्रो देश त सानो छ, असाध्यै सानो छ। ब्राजिल ठुलो भूमि हो होइन, त्यहाँ चाहिँ यस्ता नेचुरल रिसोर्सेसहरू छन्। पहिलो नम्बरमा त अमेजन रिभर पनि त्यहीँ पर्छ होइन, अर्को वन जङ्गल त्यो रेन फरेस्ट भन्छ, अमेजन रेन फरेस्ट भन्छ, अनि अटलान्टिक रेन फरेस्ट भन्छ। त्यो कुरा पनि म तपाईँलाई व्याख्या गर्छु, त्यो एउटा हिसाबले त्यो छ। अनि त्यो
त्यो त एउटा क्लाइमेटिक एउटा जलवायुको हिसाबमा गर्दाखेरि हाम्रो देश र ब्राजिलमा एउटा तात्विक भिन्नता छ। हामी सब ट्रपिकल रिजनमा पर्छौँ होइन, ट्रपिकल प्लेट भए पनि ट्रपिकल बेल्टको हामीले व्याख्या गरे पनि हामी सब ट्रपिकल रिजनमा पर्छौँ। ब्राजिल ट्रपिकल रेन फरेस्टको रिजनमा पर्छ, ठुलो भूमि पनि भयो होइन। अनि अर्को कुरा तपाईँको स्टोरेज क्यापेसिटी हो सबैभन्दा मुख्य कुरो। स्टोरेज, पानी कति स्टोर गर्न सक्छ? सुखायाममा त हामीसँग त पानी प्रायः घटेको हुन्छ, किनभने हाम्रो सोर्सेस पनि हिमालयबाट आउँछ, वर्षाबाट आउँछ होइन, वर्षाबाट पानी आउँछ होइन। अनि त्यस पछाडि स्ट्रिमहरू छन् होइन, खोला नालाहरू छन्, तर ती त सबै बगेर जान्छन्। सर्टेन एमाउन्ट मात्रै हामीले स्टोर गरेर राख्न सक्छौँ किनभने हाम्रो स्टिप स्लोप छ होइन। तर ब्राजिलमा ड्राई सिजन भनौँ अथवा वेट सिजन भनौँ, स्टोरेज क्यापेसिटी, वाटर स्टेबिलिटी हाम्रो तुलनामा ड्रामेटिकली धेरै छ। अब दोस्रो कुरा रेन फरेस्ट होइन, हामी कहाँ पनि वन जङ्गल छ नि होइन, तर हामी कहाँ वन जङ्गलले जस्तो त्यहाँको रेन फरेस्टले के गर्छ भने एउटा चाहिँ मोइस्चर साइकललाई इन्हान्स गरिदिन्छ, एउटा मोइस्चर साइकल बन्छ। त्यहाँ चाहिँ के भने रेन फरेस्ट भएको हुनाले इभ्यापोर ट्रान्सपिरेसनको रेटले पनि रिजनल एस्पेक्टमा उनीहरूलाई के भन्छन् फ्लाइङ रिभर्स भन्छ कि फ्लाइङ रिभर्स भन्छ। रिजनल एस्पेक्टमा चाहिँ के गरिदिन्छ भनेदेखि तपाईँको चाहिँ वर्षा गराइदिन्छ होइन। त्यसले नै के गरिदिन्छ एनुअल वाटर साइकललाई स्टेबल बनाउने र वर्षा जुन वाटर भोल्युमलाई स्टेबल बनाएर राख्ने र एउटा नेचुरल साइकल जुन छ क्लाइमेटिक साइकललाई स्टेबल गराउने काम गरेको हुनाले गर्दाखेरि र त्यहाँको भोल्युमको हिसाबले गर्दाखेरि पनि पानीलाई स्टोरेज गर्ने क्यापेसिटीले गर्दाखेरि पनि तपाईँको ब्राजिल संसारको सबैभन्दा धनी वाटर रिसोर्सेसले ज्यादा भयो। हामी कहाँ पनि छ फरेस्टहरू, फरेस्टहरूको कारणले के गरेको छ त हाम्रो त्यत्रो इभ्यापोर ट्रान्सपिरेसन गरेर मोइस्चर साइकललाई त त्यसले स्टेबल गराउन सक्दैन, हाम्रो स्टेबल पनि हुन सक्दैन। अनि अर्को कुरा तपाईँ गर्न त गर्छ, सर्टेन पानीलाई एब्जर्ब गर्छ, ग्राउन्ड वाटर रिचार्ज हुन्छ होइन, तर मेजोरिटीमा स्ट्रिम भएर जान्छ। हामीसँग पनि त्यो स्ट्रिमहरू त छ नि। लोकल हाइड्रोलोजिकल साइकललाई चाहिँ तपाईँले हाम्रो देशको वन जङ्गलले त्यसलाई मेन्टेन गर्छ र यो नै एउटा तात्विक भिन्नता हो कि ब्राजिलभन्दा हामी देश सानो छौँ, जनसङ्ख्या त्यसको हिसाबमा वाटर रिसोर्स, किनभने वाटर टावर अफ एसिया भन्छ, त्यसको हिसाबमा तपाईँको पानीको मात्रा ज्यादा भए पनि स्टेबिलिटीको हिसाबमा भोल्युमको हिसाबमा कुरा गर्ने हो भने जस्तो लो ल्याटिच्युड ट्रपिकल रिजन र रेन फरेस्ट, एटलान्टिक रेन फरेस्ट र अमेजन रेन फरेस्ट र अमेजन रिभर बेसिन्समा परेको हुनाले गर्दाखेरि ब्राजिल नै भनौँ न संसारको जलस्रोतको धनी देश हो, हामी सेकेन्डमा परेका हौँ स्टेबिलिटीको कारणले पनि। जस्तो नेपालमा चाहिँ पछिल्लो समय केही वर्ष अगाडि, केही नभनौँ 2008मा हुनुपर्छ, जसरी कोशीको बाढी, त्यसपछि सिन्धुपाल्चोकको जुरे भन्ने क्षेत्रमा एउटा सिङ्गै पहाडै खस्यो होइन। यस्ता घटनाहरूलाई चाहिँ क्लाइमेट चेन्जसँग जोडेर हेरिएको हुन्छ कि त्यसरी विश्लेषण गरिएको हुन्छ, यो त्यस्तै हो होइन? म चाहिँ प्रत्यक्ष रूपमा यसरी हाँस्न चाहन्न, किनभने अध्ययनले पुष्टि गर्यो भने त्यसलाई एक्सेप्ट गर्नुपर्छ। यदि अध्ययनले चाहिँ त्यसले वास्तविक तथ्यलाई उजागर गरेको छैन भने हामीले हाइपोथेटिकली त्यसलाई प्रेडिक्ट गर्न मिल्दैन। फर्स्ट अफ अल म बारम्बार मैले भन्दै आएको चिज चाहिँ हरेक समयमा एउटै कुरा मैले भन्ने गर्छु, हाम्रो देश यस्तो सेन्सिटिभ जोनमा छ, हामीले जन्मजात 3 प्रकारका प्राकृतिक विपत्तिहरू जन्मजात लिएर आएका छौँ होइन। सबैभन्दा पहिलो नम्बरमा त हामी यस्तो टेक्टोनिक जोनमा छौँ, भूकम्प हाम्रो लागि प्राकृतिक प्रदत्त क्षेत्र हो होइन, त्यो चाहिँ हामीले वरदानै पाएको हो। त्यो हामीले त्यसलाई चाहिँ गर्छौँ भनेको कन्ट्रोल गर्छौँ भनेर हामीले गर्न सक्दैनौँ होइन, त्यो चाहिँ हाम्रो बुताभन्दा बाहिरको चिज हो। दोस्रो वर्षा, किनभने हामी संसारको एउटा रेनफल जोनमा छौँ होइन, जहाँ धेरै वर्षा हुन्छ, मनसुनी वर्षा हुन्छ। अब जहाँ रेनफल संसारको महत्त्वपूर्ण रेनफल जोनमा परिसकेपछि वर्षा हुनु, अत्यधिक वर्षा हुनु त्यो कुनै नौलो कुरा होइन, स्वाभाविक हो, अत्यन्तै स्वाभाविक हो, एकदम हेभी। अनि हामीसँग स्ट्रिम, खोला माथि एउटा ग्लेसियरबाट निस्किनेदेखि लिएर स्ट्रिम खोला नदीहरू छन् नि त, किनभने त्यो चाहिँ स्टिप स्लोप भएर बग्ने नदीहरू छन्। अनि त्यसले गर्दाखेरि उच्च वर्षा भइसकेपछि तपाईँको ती खोलाहरूमा जलस्रोतको मात्रा बढ्नु पनि अस्वाभाविक होइन। बाढी पनि हाम्रो लागि प्रकृति प्रदत्त नै एउटा चाहिँ विरासत हो होइन। अब हाम्रो फेरि फ्रेजाइल इकोसिस्टम छ, फ्रेजाइल वन जङ्गल छ
होइन। अब त्यो वन जङ्गल अनि भूमि छ, जमिन छ, कमलो जमिन भूभाग छ होइन। थोरै त्यो जमिनमा विचलन आयो भने अत्यधिक वर्षा अनि त्यस पछाडि थपिने कहिलेकाहीँको भूकम्प, त्यसले गर्दाखेरि ल्यान्डस्लाइडहरू हुनु पनि त्यो अस्वाभाविक पनि होइन, किनभने हाम्रा यी विरासतहरू हुन्। तर अब वर्षाको जुन चक्र छ निश्चित प्राकृतिक प्रदत्त साइकलभन्दा तपाईँको ज्यादा भएर गयो भने अनि बल्ल जलवायु परिवर्तनको प्रभाव भनेर हामीले बुझ्नुपर्छ। हामीले एउटा निश्चित फ्लोबाट, किनभने तपाईँको हिमाल पग्लेन भने हाम्रो खोलै हुँदैन तपाईँको। हिमाल त हिमस्रोत, किनभने खोलाको फ्रेस वाटर रिसोर्सेस भनेकै हाम्रो हिमालहरू हुन्। अनि त्यही वर्षा भनेको मतलब मनसुनमा आउने वर्षा पनि महत्त्वपूर्ण छ, विन्टरमा पर्ने हिउँ पनि हामीलाई महत्त्वपूर्ण छ। विन्टरमा पर्ने हिउँ हामीसँग भएन, हाम्रो हिमालहरूमा भएन भने होइन हामीले अरू बेला चाहिँ के अरे जलस्रोतको उपभोग हामीले गर्न पाउँदैनौँ होइन। त्यो जस्तो तपाईँ आफै पनि अब इन्स्टिच्युट अफ टिबेटन प्लेटो रिसर्चमा आबद्ध हुनुहुन्छ, सो संस्थामा तपाईँको अध्ययनले, एउटा वैज्ञानिकको अध्ययनले चाहिँ यो हिमाली तिब्बती क्षेत्रको के छ स्थिति अहिले? एउटा म सबैभन्दा मुख्य कुरो चाहिँ हाम्रो कन्सर्न भनेको हिमालयन रिजन, यो हाम्रो टिबेटन प्लेटो भन्छ चाहिँ यसलाई हामी वैज्ञानिक रूपमा पछि परिभाषित रूपमा हामी थर्ड पोल रिजन पनि भन्छौँ। यसमा हाम्रो पामिर, हिन्दुकुश, हिमालयज होइन, काराकोरम माउन्टेन रेन्जेस यिनीहरू पर्छ। यी भनेका एसियाको वाटर टावर पनि भन्छ, जलस्रोतको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र पनि हो। र त्यसमा हामी कहाँ पनि, म अर्को व्याख्या गर्दा पनि हामी कहाँ लगभग संसारमा सबै पाइने जलवायु पनि पाइन्छ होइन। जलवायु भनेको ट्रपिकल क्लाइमेट, यो हिमालयन रिजनमा ट्रपिकल क्लाइमेटदेखि अल्पाइन क्लाइमेटसम्म हाम्रो रिजनमा छ। एउटा क्लाइमेटिक डाइभर्सिटी छ, त्यसले एउटा एकदम सिग्निफिकेन्ट भूमिका खेल्छ, जसको कारण चाहिँ डिफ्रेन्ट भनौँ न स्पेसिसहरूको वासस्थान पनि हो। इकोलोजिकलको हिसाबमा पनि हाम्रो रिजन जो क्षेत्र छ टिबेटन प्लेटो रिजन अत्यन्तै महत्त्वपूर्ण रिजन हो, जसले एउटा जीव जन्तु भनौँ न विभिन्न स्पेसिसलाई, प्रजातिहरूलाई मात्रै दिएको छैन, बिलियन्स अफ पिपल होइन, अर्बौँ जनताहरूको जीवन सञ्चालन गर्न यसले ठुलो भूमिका गरेको छ होइन। किनभने त्यहाँ त्यो स्रोत भएन भने न हाम्रो एग्रिकल्चर हुन्छ, न हाम्रो इकोनोमी हुन्छ होइन, न हामी बत्ती बालेर हिँड्न सक्छौँ। भनेको मतलब लाइफलाई नै सस्टेन गर्ने चाहिँ एउटा रिजन हो यो। एक पार्ट हो किनभने जनताको लागि, जीवनको लागि सञ्चालन। दोस्रो पार्ट हो भने तपाईँको यो रिजनले हाम्रो दक्षिण एसियाको मात्रै होइन, तपाईँको उत्तरी गोलार्धको मात्रै नभएर संसारको जलवायु चक्रलाई समेत प्रभाव पार्छ होइन। अब सानोतिनो चेन्जेस भयो होइन, सानोतिनो चेन्जेस, सानो परिवर्तन भयो भने यसले असर गर्ने भनेको हामीलाई मात्रै होइन, पुरा विश्वलाई चाहिँ प्रभाव पार्छ। केही दशक अगाडिसम्म उति साह्रो अध्ययन भएको थिएन। हिमाली क्षेत्र ग्लेसियर्सहरूको विषयमा अध्ययन भएका थिए, विभिन्न मुलुकहरूबाट अध्ययनहरू गरिएका थिए र यो एक दशक यताबाट चाहिँ सर्टेन चेन्जेसहरू आएको कन्सर्नलाई फोकस गरेर चाहिँ अध्ययनहरू व्यापक हुन लाग्यो। जस्तो कि तपाईँको डिजास्टर उत्पन्न गराउने, जस्तो भनौँ डिजास्टर उत्पन्न भएका छन्, जस्तो ग्लफ एउटा उदाहरणको हामीले लिन सक्छौँ, ग्लेसियर लेक आउटब्रेस्ट फ्लड भन्छ होइन। त्यो पनि एउटा नियमित प्रक्रिया हो। हिमालमा हिमतालहरू बन्नु अनौठो कुरा होइन होइन, हिमताल भरिनु पनि अनौठो कुरा होइन। तर त्यो चाहिँ यति द्रुत गतिमा हिमतालहरू भरिने क्रम बढ्नु र त्यसका फ्रिक्वेन्सीहरू, आवृत्तिहरू चाहिँ बारम्बार, हिमताल विस्फोटनका फ्रिक्वेन्सीहरू बारम्बार बढ्दै जानु भनेको, त्यसलाई बढ्दै जानुको कारणले के गर्छ भन्दाखेरि त्यहाँ वार्मिङ इफेक्टको चाहिँ प्रभाव हो भन्ने कुरोलाई इङ्गित गर्छ। त्यो सँगसँगै हामीले के हेर्छौँ भने जस्तो फ्लडको मात्रामा पनि बढ्दै गएको छ। प्रेसिपिटेसन, एक्सट्रिम इभेन्टहरूको फ्रिक्वेन्सीमा पनि बढ्दै गइरहेको छ। जुन हाम्रो प्राकृतिक रूपमा हुने उच्च वर्षा त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक पनि अति उच्च वर्षाको जुन फ्रिक्वेन्सीहरू छ, आवृत्तिहरू पनि बढ्दै गएको छ, जुन एउटा प्राकृतिक साइकलभन्दा पनि पर रहेर त्यस्ता आवृत्तिहरू बढ्दै गएको छ। अनि त्यसको कारणले बाढी, फ्लडको अमाउन्ट जुन अकुरेन्सेस छ नि, त्यसको फ्रिक्वेन्सीहरू पनि बढ्दै गएको छ। अनि अर्को चाहिँ तपाईँको सिजनल चेन्जेसहरू जुन छ, सिजनका चेन्जेसहरू
पनि बढ्दै गएको छ त्यसको फ्रिक्वेन्सीहरू। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यसको इम्प्याक्टको जुन रेस्पोन्सिबल फ्याक्टर हुन्छ त्यो चाहिँ वार्मिङ नै हो भन्ने कुराहरू चाहिँ विभिन्न अध्ययनहरूले देखाएको छ। भनेपछि त्यो हिसाबमा चाहिँ केही दशक अथवा केही वर्ष अथवा हार्डली सेन्चुरी पछि चाहिँ तिब्बतका ती डाँडाहरू सबै नाङ्गो हुने हो? त्यसरी नभनौँ। त्यसरी चाहिँ हामी यो नाङ्गो हुन्छ भनेर हामीले प्रेडिक्ट गर्ने होइन, फ्युचर अनसर्टेन छ। हामीले त्यसलाई चाहिँ प्रेडिक्ट हुन्छ भनेर भन्ने होइन, त्यो एउटा हाइपोथेटिकल गेस मात्रै हो। तपाईँको भोलि चाहिँ तपाईँको हाम्रो पुरै चाहिँ यो मलाई बारम्बार सोधिने प्रश्न पनि भयो, भोलि त्यसो भयो भनेदेखि हाम्रा हिमशृङ्खला नष्ट हुन्छन् भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ म यसरी सहमत भएर सकिन्छ नै भन्ने धारणा चाहिँ म राख्दिनँ। किनभने तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा जस्तो पोलिसी प्रेडिक्सन प्रोजेक्सन्स यिनीहरूले यदि यति डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज भयो भने र अहिलेको मेल्टिङ रेट नै कन्टिन्युएसन भयो भनेदेखि त्यो चाहिँ एउटा क्यालकुलेटेड फिगर हो। त्यो चाहिँ यति वर्ष अथवा 2100को लास्टकोतिर शताब्दीको लास्टतिर चाहिँ हिमालहरू सिद्धिन्छ भन्ने हिसाबले एउटा प्रेडिक्सन गरेको त्यो एउटा हो, क्यालकुलेटेड प्रेडिक्सन हो। तर अहिले पनि कस्तो छ भने तपाईँको सबैतिर मेल्टिङ रेट चाहिँ एकदम ऱ्यापिड रूपमा गएको छ भन्ने होइन। जस्तो हाम्रै स्टडी पनि आजभन्दा 2012मा प्रकाशित भएको थियो, अहिले पनि धेरै अपडेटहरू छन् होइन। अहिले धेरै रिसेन्टली पनि मैले एउटा माउन्ट एभरेस्टको स्टडी पनि गरेको थिएँ, सगरमाथा रिजनको स्टडी पनि गरेको थिएँ। केही मैले भनौँ न स्टडी यो स्नो कभर चेन्जेसहरूको विषयमा पनि मैले केही अध्ययनहरू गरेको थिएँ। र सबैभन्दा मुख्य कुरो तापक्रम वृद्धिको जुन के भन्छ डिस्ट्रिब्युसन पनि सबैतिर समान छैन, कोही ठाउँमा घटेको छ कोही ठाउँमा बढेको छ होइन। अनि हिउँ पनि जुन प्रक्रिया हो त्यो हिउँ पर्ने प्रक्रिया पनि कोही ठाउँमा बढेको छ कोही ठाउँमा घटेको छ। प्राकृतिक एउटा चाहिँ यो तथ्याङ्क र अध्ययनहरूले देखाउँछ। अर्को पानी पर्ने प्रक्रिया पनि सबैतिर समान छैन, कोही ठाउँमा ज्यादा परेको छ कोही ठाउँमा कम परेको छ, सबै स्पोरेडिक छ भनेको एग्रिगेटमा नै त्यो चाहिँ के छ भने अनसर्टेनिटिजहरू ज्यादा छन्। अनि तपाईँको हाम्रै अध्ययनले 2012मा गरेको नेचर क्लाइमेट चेन्जमा प्रकाशित भएको थियो। हामीले गरेको अध्ययनले तपाईँको सर्टेन रिजन जस्तो यो काराकोरम रिजन भयो अथवा पामिर रिजन भयो भनौँ न, ती रिजनहरूमा तपाईँको ग्लेसियर्सहरू एडभान्सिङ भइराखेको छ, बढिराखेको छ, हिउँको गर्ने बढिराखेको छ। अनि हाम्रो जुन सेन्ट्रल हिमालयन रिजनमा रिटेटिङ भन्ने कुरा पनि एकदम मोडरेटली भइराखेको छ होइन। अनि साउथ इस्टर्न रिजनमा टिबेटन प्लेटो रिजनमा तपाईँको चाहिँ रिटेटिङ रेट हाई छ होइन। अब कुनै ठाउँमा प्रेसिपिटेसन घट्नुले त्यसलाई रेस्पोन्सिबल गरेको छ होइन त्यो एउटा, अनि कुनै ठाउँमा प्रेसिपिटेसन बढेर त्यसलाई चाहिँ एकुमुलेसन्समा इन्फ्लुएन्स गरेको छ होइन। अब यो कारणले तपाईँको चाहिँ हामी यदि कुनै बिन्दुमा हामी कुनै समयमा चाहिँ भनेको मतलब एउटा भनौँ न प्रेसिपिटेसनको मात्रा बढ्दै गयो, हामीले पृथ्वीलाई एउटा चाहिँ स्टेबल कन्डिसन गर्दै जस्तो मिनिमाइज ग्रिन हाउस इफेक्टलाई मिनिमाइज गर्ने क्रममा हामीले त्यही किसिमको कपहरू गर्न थाल्यौँ भने अथवा त्यो हिसाबको प्रभाव पऱ्यो भनेदेखि हामीले यसले रिभर्स पनि हुनसक्छ। तर त्यो किसिमको हाइपोथेटिकल प्रेडिक्सनमा हामीले हिमालय सिद्धिन्छ सबै हामी एकदमै हुन्छौँ सिद्धिन्छौँ अथवा हाम्रो अस्तित्व नै सिद्धिन्छ भन्ने हिसाबमा चाहिँ जानु हुँदैन, त्यो फोकसमा चाहिँ म छैन। अब हुन त यसलाई चाहिँ पोलिटिसाइज पनि गरिएको छ। पोलिटिसाइज भन्दा पनि सबैभन्दा मुख्य कुरो मेरो आफ्नो सोचमा तपाईँको पोलिसी बनाउनु पऱ्यो होइन, कुनै पनि गभर्मेन्टले पोलिसी बनाउनु पऱ्यो होइन। त्यो पोलिसी बनाउँदाखेरि हामीले अहिले तथ्याङ्क त निकालेको छौँ, मेल्टिङ यति छ, तापक्रम यति बढेको छ होइन, यस्तो किसिमको प्रभाव छ भनेको तापक्रम बढेर चाहिँ हाम्रो ग्लेसियर्सहरू पग्लिने क्रम छ, जुन हिमाली क्षेत्रका हिउँहरूको पग्लिने क्रम बढेको छ, यो चाहिँ अहिले वर्तमान अवस्था हो। तर यसैलाई क्यालकुलेट गरेर हामीले आजभन्दा 50 वर्ष पछाडि के हुन्छ त र 100 वर्ष पछाडि के हुन्छ त भनेको एउटा त्यो एस्टिमेसन गऱ्यौँ भने त्यसको कारकहरू त हामीसँग छ। त्यसले गर्दाखेरि चाहिँ यो हुनसक्छ, हामीले अब त्यसलाई चाहिँ मिटिगेसन गर्न सक्छौँ भन्ने एउटा सपोर्टिभ नेचरको लागि होइन, एउटा चाहिँ त्यसलाई रिभाइभ गर्नको लागि एउटा पोलिसी गरेर अलर्ट गराउनको लागि चाहिँ यसले भूमिका खेल्छ जस्तो लाग्छ मलाई। यस्तो किसिमको चाहिँ हामीले प्रेडिक्सन गऱ्यौँ भने नहुन पनि सक्छ हुन पनि सक्छ, द्याट इज फ्युचर होइन। हामीले चाहिँ भनौँ न एउटा प्रोजेक्सन मात्रै गरेको हो नि त, त्यो त्यसलाई त भनेको कोप गर्नलाई यदि बढ्यो हाम्रो अस्तित्वै सङ्कटमा भयो भनेदेखि त 21औं शताब्दीमा यही रेसियोसँग हाम्रो तापक्रम बढ्दै गयो भने यति समयसम्म त यस्तो हुन सक्ला होइन।
हाम्रो ग्लेसियर मेल्टिङ हुन सक्ला, तर हामीले बचाउनुपर्छ है भनेर त्यो एउटा चाहिँ प्रि प्लानको रूपमा चाहिँ पोलिसी बनेको, त्यसलाई चाहिँ कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ। तर हामीले त्यसरी नै अब जानुपर्छ भन्ने छैन। तर तापक्रम वृद्धिकै कुरा अहिले चर्चै गर्ने हो भने त आजभन्दा तपाईँको 1400-1500 वर्ष अगाडि अथवा त्योभन्दा अगाडि हामी एउटा मेडाबल पिरियड पनि भन्छौँ नि त, त्यतिखेर अहिलेको तापक्रमभन्दा पनि ज्यादा तापक्रम थियो, भनेको वार्मर थियो होइन, गर्मी थियो। त्यतिखेर त न इन्डस्ट्रियल रिभोल्युसन थियो, न एन्थ्रोपोजेनिक इफेक्टहरू थियो। अब लाखौँ वर्ष अगाडि तपाईँको पृथ्वी चिसो थियो, अब भनौँ न आइस एजको ऊ थियो, टाइम थियो। अब फ्युचरमा फेरि आइस एज पनि आउन सक्छ, वार्म टाइम पनि आउन सक्छ, नेचुरल साइकलका कुराहरू भए। यी चाहिँ हामीले हाम्रो कारणले के अरे उत्पन्न गरेका समस्याहरू हुन्। त्यसले गर्दाखेरि रिभाइभ गर्नलाई नसकिने होइन, त्यो अलर्ट गराउनको लागि चाहिँ यो रोल खेल्छ। इक्विनोक्स साइकल भन्छ नि, हजुर। अब जस्तो 5000 वर्ष अगाडि पनि नेपालको चुरी क्षेत्रमा चाहिँ हिउँ पर्थ्यो भन्ने छ होइन। त्यति बेला त कसैले कार्बन उत्सर्जन गरेका थिएन, तर पनि त्यो हिउँहरू अहिले पर्ने त्यो मासतिर महाभारतदेखि अझ मासतिर सर्दै गएको छ होइन। भनेपछि यो त प्राकृतिक कारण रहेछ नि त होइन, तापक्रम बढ्ने कुरा त त्यसो भए एकदमै तपाईँको हामी पृथ्वी पहिले सबभन्दा पहिले उत्पत्ति भयो नि त। त्यो पृथ्वी उत्पत्ति हुँदा त पृथ्वी अत्यन्त तातो थियो नि त, एकदमै तातो थियो नि त पृथ्वी। पछि जब सेलाएर जीवन अनुकूल भन्दा जीवन एक्जिस्ट हुने अनुकूलतासम्म आउनलाई त धेरै समय लगायो नि त, झन् 150 भनौँ न बिलियन भनौँ न अरब वर्ष भनौँ न 150 अरब वर्ष चाहन्छु लाग्यो। अहिले त 4.5 अरब वर्ष त्यो भनेको पृथ्वीकोमा जीवन आएको भनेको त 3 अरब 50 करोड वर्ष चाहन्छौँ, 3.5 अरब वर्षको हाराहारी वैज्ञानिक एभिडेन्सहरू छ, प्रमाणहरू छ। अब त्यतिखेर त अत्यन्त तातो थियो होइन, पानीको मात्राहरू पनि भनौँ पछि त्यस पछाडि चिसिएपछि पानीको मात्रा पनि, तर अक्सिजन थिएन त्यो बेला। जब जीवन पृथ्वीमा एक्जिस्ट आयो त्यतिखेर पृथ्वीमा अक्सिजन थिएन होइन, अक्सिजन बिना नै जीवनको उत्पत्ति भयो। अहिले हामीसँग अक्सिजन छ, तर हाम्रै कारणले चाहिँ अक्सिजन एउटा भनौँ न हामीलाई शुद्ध अक्सिजन लिन पाइरहेका छन्, त्यो एउटा समस्या त। तर बिचमा विभिन्न कालहरू पनि आए, विभिन्न कालखण्डहरू पनि आए नि त। जस्तो अब डाइनोसर पृथ्वीबाट विलुप्त भएर गयो होइन, 6.5 करोड वर्ष पहिले। के भयो त्यो बेला? अब त्यतिखेर चाहिँ एउटा ठुलो एस्टेरोइड चाहिँ भनौँ न, मैले अब तथ्याङ्क सायद युकान्टन पेनिन्सुला भन्ने ठाउँ होला, त्यो ठाउँमा चाहिँ अन्तरिक्षबाट आएको चाहिँ ठुलो चाहिँ एस्टेरोइड ठोकिएर चाहिँ पृथ्वीमा त पुरै तपाईँको चाहिँ भनौँ न अन्धकार बनाइदियो, ढाकिदियो, त्यहाँ धुलो उडेर अथवा त्यसले अब त्यो इनर्जी पनि प्रड्युस गर्छ। त्यसले गर्दाखेरि अब कति समयसम्म चिसो पार्ने गऱ्यो नि त। जब तपाईँको एटमोस्फियर फेरि एउटा के छ भने ग्रिन हाउस ग्यासको मात्रा बढ्दै गयो भने त्यसको नेगेटिभ फिडब्याक पनि हुन्छ तपाईँको। वार्मिङ हुँदाहुँदै पछि एकदमै डेन्स रूपमा चाहिँ ग्रिन हाउस ग्यासेसहरू एटमोस्फियरमा भयो भने त्यसले फेरि अर्को नेगेटिभ फिडब्याक ल्याउँछ, कुलिङ इफेक्ट पनि स्टार्ट गर्छ होइन। अब त्यो हिसाबले पनि छ। अनि ती नेचुरल प्राकृतिक प्रक्रियाहरू त आफ्नो ठाउँमा छँदैछन्। जस्तो कहिले पृथ्वी सूर्यबाट नजिक हुन्छ होइन, अब कहिले पृथ्वी सूर्यबाट टाढा पर्छ। एपेलियन प्रिहेलियन भन्ने एउटा कन्सेप्ट पनि छ। ती पृथ्वीको नजिक हुँदा त्यसले चाहिँ के भन्छन्, तापक्रममा चाहिँ बढी अथवा बढाउने कामहरू गर्छ, टाढा हुँदाखेरि चिसो हुने काम पनि गर्छ। फेरि हाम्रो प्रकृतिमा के भने हिमयुग पनि आएको छ, वार्म एजहरू पनि पाएको छ, एकदम तातो युग पनि आएको छ भनेको ती साइकलहरू पनि छ। यो त्यो सबै छ के। अनि अब अहिलेको एज भनेको हाम्रो लागि जीवन उपयोगी समय हो नि त। त्यसलाई गर्दाखेरि एकदम ब्यालेन्सिङ टाइम भन्नुपर्छ नि त, लाइफको लागि त ब्यालेन्सिङ टाइम हो। त्यसले गर्दाखेरि तापक्रम पनि न्यूनतम मेन्टेन गरेको छ। जस्तो पृथ्वीको औसत तापक्रम कति 15 डिग्री सेल्सियस चाहन्छु हाराहारीमा छ, त्योभन्दा ज्यादा भयो अब बढ्यो भने त्यसले प्रभाव पार्ने हो, हाम्रो हिम श्रृङ्खलालाई प्रभाव पार्ने हो, जीवनलाई प्रभाव पार्ने हो। अब त्यो चाहिँ कारक चाहिँ हामी नै हो, नेचरभन्दा पनि हामीले नै त्यसलाई हाम्रो नै रेस्पोन्सिबल हो। तर त्यसलाई अरू बढी चाहिँ के गरियो भने त्यसलाई जस्तो हामीले सही उपयोग चाहिँ गर्न सक्थ्यौँ। जस्तो भनौँ न, हामीलाई त अहिले त सबै कुराहरू थाहा छ नि त, यो कारणले चाहिँ हामी कहाँमा के अरे यो तापक्रम बढेको छ अथवा हाम्रो वातावरणीय असर पुर्याएको छ भन्ने कुरा त हामीलाई जानकारी छ नि त। हामीले त अहिले त धेरै कुराहरू बुझिसक्यो, वैज्ञानिक अनुसन्धानहरूले पनि त्यसलाई प्रमाणित गरिसकेको छ। र त्यो कुराहरूलाई चाहिँ एउटा एकीकृत रूपमा भनौँ न, सबै राष्ट्रहरू जो छ, रेस्पोन्सिबल राष्ट्रहरू जो छ, अथवा हामीले पनि हाम्रो साइडबाट के गर्न सकिन्छ। जस्तो कि म एउटा उदाहरण दिन चाहन्छु यहाँ। यो ग्रिन हाउस इफेक्टको कुरा गर्दाखेरि, ग्रिन हाउस ग्यासको इफेक्टको कुरा गर्दाखेरि हामी कहाँ तापक्रम वृद्धि हुने क्रम अलिक कन्फ्लिक्टिङ अवस्थामा छ। भनेको त्यो ग्रिन हाउस ग्यासको इफेक्टले जुन प्रभाव पार्छ त्योभन्दा फरक रूपमा हाम्रो
क्षेत्रले हाम्रो राष्ट्रले रेस्पोन्स गरेको छ। जस्तो कि तपाईँको ग्रिनहाउस ग्यासेसको इफेक्टको कारण रातिको तापक्रम बढ्छ भनेको मिनिमम टेम्परेचर राइज हुन्छ होइन। मिनिमम टेम्परेचर राइज हुनु भनेको ग्रिनहाउस ग्यासको डिरेक्ट इफेक्ट हो, प्रत्यक्ष प्रभाव हो। अब जस्तो नर्दर्न साइडमा त्यस्ता किसिमका प्रभावहरू मिनिमम टेम्परेचर बढ्ने प्रभावहरू देखिएको छ। तर हाम्रो साइडमा के छ भने जस्तो अब अप्पर इन्डस भ्याली रिजनमा भयो, नेपालको हिमालयन रिजन, साउदर्न पार्ट अफ द हिमालयन रिजन भयो, केही वेस्टर्न हिमालयन माउन्टेन सिस्टम भयो, त्यस पछाडि सम पार्ट अफ द इन्डियन सब कन्टिनेन्ट हो, त्यहाँ चाहिँ कस्तो छ भने म्याक्सिमम टेम्परेचर बढ्दो क्रममा छ होइन। मिनिमम टेम्परेचरको भेरिएबिलिटी एकदम हाई छ, कोही ठाउँमा घटेको छ, कोही ठाउँमा स्टेबल छ, कोही ठाउँमा इन्क्रिज भए पनि थोरै इन्क्रिज भएको छ। जुन लार्ज स्केल रिजनल स्केल इन्फ्लुएन्स भन्दा पनि चाहिँ ज्यादा रेस्पोन्सिबल छ। जस्तै कि काठमाडौँमा तापक्रम बढ्छ, ज्यादा भयो एकदमै, अनि हामीले त्यसलाई के गरिदिन्छौँ त यो चाहिँ क्लाइमेट चेन्ज इम्प्याक्ट हो भनिदिन्छौँ। त्यो वास्तविकता चाहिँ मैले मान्दिनँ। जस्तो त्यस्तै अब काठमाडौँमा त्यो जुन रिभरमा फ्लडहरू आएको छ होइन, त्यो फ्लडहरू आउन साथै एकदमै फ्लड आयो भनेको चाहिँ त्यो नै जलवायु परिवर्तनकै प्रभाव हो भनेर भन्न मिल्दैन। काठमाडौँमा कस्तो छ भने हामीसँग माटो छैन जमिनमा, रुख बिरुवा छैन जमिनमा होइन, झार छैन जमिनमा, अनि सूर्यबाट आएको तापक्रम होइन लाई उपयोग गर्ने कुनै जमिन नभइसकेपछि त कङ्क्रिटले त के गरिदिन्छ, त्यसले त हिट रिलिज गर्ने हो होइन। तपाईँको जुन आयो एब्जर्ब गर्छ, एब्जर्ब गरेपछि लङ वेभ रेडिएसन गर्छ, हिट रिलिज गरिदिन्छ, उसले त हिट नै फर्काइदिन्छ होइन। अब भूमिमा तपाईँको माटो भएको भए एब्जर्ब गर्थ्यो, अथवा मोइस्चर भनेको जमिन बिरुवा अथवा झार भएको भए के गरिदिन्थ्यो भने त्यहाँ त मोइस्चर हुन्छ नि त झारमा त, अनि त्यसले त एब्जर्ब गर्थ्यो, अनि शीतल पनि हुन्थ्यो वातावरण भनेपछि। त्यो किन कङ्क्रिटले गर्दाखेरि पनि के हुन्छ भने काठमाडौँको टेम्परेचर बढिरहेको छ। अर्बन क्षेत्रमा पनि त्यस्तै हो। जस्तो तपाईँ अब चिनसँगै त्यहाँको संस्थासँग आबद्ध भएर काम गर्नुभएको छ, चिनको यो सम्बन्धी के नीतिहरू छ? सबैभन्दा मुख्य कुरो चाहिँ जलवायु परिवर्तन क्लाइमेट चेन्ज इफेक्टलाई अथवा हाम्रो प्रकृति संरक्षणको लागि धेरै ठुलो चाहिँ कामहरू गरेको छ। पहिलो इक्जाम्पल मैले तिब्बतन प्लेटोमा देख्छु होइन। तिब्बतन प्लेटो जुन तिब्बतमा जुन किसिमको चाहिँ कन्जर्भेसन गरेको छ, इकोलोजिकल कन्जर्भेसन गरेको छ, त्यहाँको क्लाइमेट मेन्टेनको लागि, त्यहाँको डाइभर्सिटी मेन्टेनको लागि होइन, त्यहाँको जुन हाइड्रोलोजिकल साइकल मेन्टेनको लागि गरेको जुन इन्भाइरोमेन्ट फ्रेन्डली टेक्नोलोजिकल डेभलपमेन्ट तिब्बतको सँगसँगै कन्जर्भेसन सेक्टरमा गरेको योगदान सबैभन्दा अतुल्य छ मेरो मैले देखेकोमा चाहिँ सबै। अनि त्यो संरक्षण गर्नु भनेको हाम्रो वातावरण मात्रै संरक्षण गर्नु होइन, हाम्रो रिजनको मात्रै जलवायुको चक्रलाई कन्ट्रिब्युसन गर्नु मात्र होइन, नर्दर्न हेमिस्फियर ग्लोबलको जलवायु चक्रलाई कन्ट्रिब्युसन गर्ने हो। अब सबैभन्दा महत्त्वपूर्ण उनीहरूको के त भन्दाखेरि मेजर फोकस इन्भाइरोमेन्टल प्रोटेक्सन हो। तपाईँ बेजिङ कुनै बेला अत्यन्तै प्रदूषित भनौँ न क्षेत्र थियो होइन। आजभन्दा 7-8 वर्ष अगाडि 13-14 भने चाहिँ 10-12 वर्ष अगाडिदेखि एकदमै, किनभने उनीहरूले ऱ्यापिड के गरे चेन्जेस भनेको मतलब त्यसको मेन कारक आइडेन्टिफाई गरे। मेन कारक आइडेन्टिफाई गरिदिएपछि त्यसलाई कसरी मिनिमाइज गर्ने ऱ्यापिड चाहिँ उनीहरूले के भन्थे एक्सनमा गए भनेको त्यसलाई त्यो कार्यक्रमलाई चाहिँ भनौँ लागू गर्नको लागि र प्रदूषणबाट जोगिनको लागि। अहिले बेजिङ लगभग पोल्युसन फ्री अवस्थामा छ होइन। उनीहरूले गरेको जुन मेन कारक चिजहरूलाई त आइडेन्टिफाई गर्नु पऱ्यो नि भनेपछि वातावरण संरक्षणमा उनीहरूको योगदान सबैभन्दा महत्त्वपूर्ण छ। त्यो सँगसँगै तपाईँको कतिपय डिजर्ट एरिया छ होइन, रिग्रिनिङ गर्ने कामहरूमा पनि उनीहरूको जुन टेक्नोलोजिकल डेभलपमेन्ट छ नि त्यो पनि सबैभन्दा उल्लेख्य उपलब्धि हो। र उनीहरूको उद्देश्य पनि के त भन्दाखेरि यो क्षेत्रमा जस्तो कमन च्यालेन्जेसहरू छ जलवायु परिवर्तनका सन्दर्भमा, किनभने डिजास्टर त हाम्रो मात्रै समस्या होइन, चिनको मात्रै समस्या होइन। अब तिब्बतमा ग्लफ आयो, ग्लेसियर लेक आउटबुस्ट फ्लड भयो, हामीलाई पनि असर पर्छ, उनीहरूलाई नै असर पर्छ। यो त ट्रान्सबाउन्ड्री समस्याहरू भयो, किनभने त्यसले त सबैलाई साझा समस्या भयो नि त। तर त्यो कोप गर्नको लागि स्ट्राटेजिकली हामी जुनसुकै अवस्थामा पनि हामी कोअपरेसन गरेर जाउँ भन्ने हिसाबले लाग्ने आरोप चाहिँ के भने उद्योगहरू धेरै चलायो, जसले गर्दा उसले चाहिँ क्लाइमेट चेन्जमा सबैभन्दा ठुलो उसको हात छ भनेर पनि आरोप लाग्ने गरेको छ। अहिले धेरै ट्रान्सफर्मेसन भइसक्यो, किनभने तपाईँको
तपाईँको मैले अघि पनि भने नि तपाईँलाई युरोप सबैभन्दा मेजर कन्ट्रिब्युटर हो। बिगिनिङ स्टार्टिङ के हो त भन्दाखेरि यो फसिल्स फ्युल्सको जुन कन्ट्रिब्युसन छ उनीहरूको एटमोस्फियरमा भयो नि नेगेटिभ कन्ट्रिब्युसन भनेको त्यसमा मेजर रेस्पोन्सिबल कुन थियो त भन्दा युरोप थियो कुनै बेला होइन। कुनै बेला उनीहरूले गर्दै औद्योगिकरण इन्डस्ट्रियलाइजेसनमा के थियो त युरोपले गरेको थियो होइन। जस्तो हामी कोल बर्न गर्छौँ नि त अझै पनि हिमाली क्षेत्रमा वन दाउरा के अरे वन जङ्गल मासेर चाहिँ वन जङ्गल दाउरा काटेर त पकाउने चलन त अझै पनि छ नि त होइन। त्यो हिसाब सबैतिर त हामीसँग ग्यासेसहरू पुगेको छैन अथवा रिन्युएबल इनर्जीहरू पुगेको छैन नि त्यो हिसाब छ। तर त्यहाँ चाहिँ तपाईँको ट्रान्सफर्मेसन चाहिँ यति ऱ्यापिड ट्रान्सफर्मेसन भएको छ रिन्युएबल इनर्जीमा। बेजिङमा डबल डेकर बसहरू तपाईँको ब्याट्रीबाट चल्छन्, इलेक्ट्रिसिटीबाट चल्छन्, हाइड्रोजन फ्युलका के अरे भेहिकल्सहरू देखिन्छन् र मेजोरिटी अफ द कारहरू तपाईँको चाहिँ रिन्युएबल इनर्जीहरूबाट चलेका छन् होइन। अब उनीहरूको इन्डस्ट्रीहरू पनि कतिपय ठाउँहरूमा त्यही किसिमले चाहिँ उनीहरू इस्टाब्लिस गरेको छ जसले नेचरलाई चाहिँ हार्म गर्दैन। कन्स्ट्रक्सनमा पनि कस्तो छ भने नेचर ब्यालेन्स गरेको छ। तर फेरि जस्तो इभी गाडी भन्दै गर्दाखेरि होइन विद्युतीय रेलहरू भन्दै गर्दाखेरि त्यहाँ युज हुने यो ब्याट्रीहरू जो पछि डिस्पोज गर्नु पऱ्यो भने त्यसले चाहिँ झन् थप वातावरण बिगार्छ भन्ने प्रश्न पनि छ नि त। म यो विषय यो सन्दर्भमा आजभन्दा म जतिखेर म विद्यार्थी थिएँ नेपालमा हामीले खुब चर्चा गर्थ्यौँ। त्यतिखेर विक्रम टेम्पो भन्ने चल्थ्यो। विक्रम टेम्पो भनेको धुवाँ यति मुस्लो धुवाँ छाडेर त्यस पछाडि एकजना वातावरण मन्त्रालय थियो अनि त्यसलाई चाहिँ रिप्लेस गर्न भनेर इलेक्ट्रिक टेम्पोको कन्सेप्ट अवधारणा आयो होइन। अब यो भनेको 2 दशक लगभग 3 दशक अगाडि हामीले चर्चा गरेको। अहिले पनि विद्युतीय के अरे ब्याट्रीबाट चल्ने गाडीहरू टेम्पोहरू त काठमाडौँमा छ्यास्ती छ नि। त्यतिखेर हामी के कन्सर्न गर्थ्यौँ भने हाम्रो आइडियोलोजी अलिकति फरक थियो। त्यतिखेरको हामीले प्रश्नसँग वास्तविकता के हो भन्ने कुराहरू हामीले राम्रोसँग बुझेका थिएनौँ। त्यतिखेर हाम्रो कन्सर्न पनि तपाईँले अहिले जुन मलाई प्रश्न गर्नुभयो भनेको आजभन्दा 30 वर्ष अगाडि हामीले वातावरण को विषयमा कन्सर्न गर्दा हामी प्रश्न गर्थ्यौँ ती ब्याट्रीहरूलाई कहाँ डिस्पोज गर्ने। त्यहाँ त एसिड हुन्छ त्यसले हामीले जमिनमा फाल्यो भने त त्यसले अर्को नेगेटिभ इम्प्याक्ट हुन्छ होइन, त्यसले असर पुर्याउँछ भन्ने। अब हामी सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले एउटा फोहोर राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनौँ। हामी आफ्नै घरको राम्रोसँग फोहोर व्यवस्थापन गर्दैनौँ होइन। फोहोर व्यवस्थापन नगरेर हामी चाहिँ के भन्छौँ भने हाम्रो चाहिँ भनौँ न प्रदूषण, खोलाहरू पनि प्रदूषण भएका छन्, सडक पनि प्रदूषण भएका छन्। तर विकसित राष्ट्रमा त त्यो छैन। तपाईँको मेरो अपार्टमेन्टमा जुन अपार्टमेन्टमा बस्छु त्योभन्दा लगभग 50 मिटर पर तपाईँको त्यो ठुल्ठुला के अरे 18 तले अपार्टमेन्टका 3, 4, 5, 6 कतिवटा अपार्टमेन्ट छन्, त्यहाँ कति परिवार हुन्छ, त्यहाँबाट उत्सर्जन हुने फोहोरहरू त्यही 50 मिटरको दूरीमा होइन तपाईँको एउटा त्यो जुन ऊ छ फोहोर प्रशोधन भन्दा पनि त्यसलाई चाहिँ म्यानेज गर्ने एउटा चाहिँ घर छ भनेको सेन्टर छ। त्यो सेन्टरले त्यहाँ म्यानेज गरेर त्यो चाहिँ कहाँ लानुपर्ने उसले लान्छ। तर त्यो सेन्टरमा लाँदाखेरि मैले फालेको फोहोरहरू हामीले फालेको फोहोरहरू पनि त्यहाँ त्यही किसिमले म्यानेज भएको छ होइन। अनि त्यही फोहोर त्यही नजिकै लगेर उनीहरूले यति भनौँ न इन्भाइरोमेन्ट फ्रेन्डली तरिकाले उनीहरूले त्यसलाई चाहिँ म्यानेज गरेको छ होइन। अनि पछि रिसाइकल गरेको छ, कतिपय रिसाइकल हुने चिजहरूलाई रिसाइकल गरेको छ, म्यानेजमेन्ट गर्ने चिजहरूलाई म्यानेजमेन्ट गरेको छ। त्यो म्यानेजमेन्ट प्रक्रिया त्यो सबै प्रक्रियाहरूले एउटा फुलफिलमेन्ट भइसकेपछि प्रब्लम भन्ने कुराहरू आउँदैन होइन। ब्याट्री भनेको म्यानेजमेन्टको विषय हो। ब्याट्री त्यसलाई हामीले युटिलाइजेसन गरिसकेपछि त्यसलाई डिस्पोज कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँको प्रब्लमको विषय होइन। सबैभन्दा मुख्य कुरो म्यानेजमेन्टको विषय हो। हामीले म्यानेजमेन्ट गर्न सकेनौँ, त्यो प्रब्लम हो। अहिले हाम्रो फोहोर मैला तपाईँको त्यत्रो बेजिङको जनसङ्ख्या म कम्पेरिजन गर्छु, बेजिङको जनसङ्ख्या झन्डै नेपालको जनसङ्ख्या बराबर छ। अहिले पो लगभग सबै नेपालीहरू बाहिर गएर यहाँ त 1.5 करोड कति हारारीमा जनसङ्ख्या होला, 3 करोड जनसङ्ख्या त बेजिङ पनि लगभग 3 करोड जनसङ्ख्या हो। बेजिङ भनेको सबैभन्दा ड्राई क्यापिटल हो, वाटर रिसोर्सेस छैन। तपाईँ बेजिङ जानुभयो भने त्यहाँ वाटर रिसोर्सेस भेट्नुहुन्न। त्यो 3 करोड 3.5 करोड जनसङ्ख्यालाई 24 आवर पानीको आपूर्ति छ, 24 आवर ग्यासको आपूर्ति छ, 24 आवर इलेक्ट्रिसिटीको आपूर्ति छ। अब त्यहाँबाट निस्केका वेस्टहरू तपाईँ त्यत्रो होल बेजिङ सिटीमा तपाईँले काहीँ पनि देख्नुहुन्न। म्यानेजमेन्ट सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको म्यानेजमेन्ट।
भनेपछि भविष्यमा चाहिँ ब्याट्री डिस्पोज गर्ने कुराहरू यी मुद्दाहरू चाहिँ म्यानेज मात्रै कुराहरू हुन्। यसले कुनै प्राकृतिक रूपमा तपाईँले बाहिर त्यो जमिनमा फालिदिनु भयो भने त त्यसले त इम्प्याक्ट गरिहाल्छ नि, तर त्यसको डिस्पोज गर्ने हामीले हाइड्रोजन फ्युलहरू पनि प्रयोग गर्छौँ नि, हाइड्रोजनहरू होइन, कतिपय केमिकलहरू पनि हामीले प्रयोग गर्छौँ, रसायनहरू होलान्, तर त्योभन्दा पनि अब त हाइड्रोजन फ्युलका कुराहरू आइरहेको छ, जस्तो पानीबाट इन्धन निकालेर पनि प्रयोग गर्ने कुराहरू आइराखेको छ भनेको सबैभन्दा मुख्य। यदि हामीसँग अर्को विकल्प त अहिले छैन नि त। अब सबैभन्दा मुख्य कुरो तपाईँले म गर्छु, फसल फ्युलको विकल्प रिन्युएबल इनर्जी कि सोलर हो होइन, होइन कि इलेक्ट्रिक ब्याट्री हो होइन, कि तपाईँको चाहिँ हाइड्रोजन फ्युल हो होइन, त्यो बाहेक अरू इनर्जी त हामीसँग अहिले छैन नि त, प्र्याक्टिकली युज गरेको त छैन नि त, त्यो त विकल्प त गर्नु पऱ्यो नि, किनभने फसल फ्युल्स सब रेस्पोन्सिबल छ हाम्रो एटमोस्फियरमा भनेपछि त्यसको अल्टरनेटमा त हामीले त ल्याउनु पऱ्यो। अब अल्टरनेटमा ल्याइसकेपछि हामीले प्रयोग गर्छौँ, त प्रयोग गरेपछि त म्यानेजमेन्ट त इम्पोर्टेन्ट हो नि, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामी आजभन्दा 30 वर्ष हामीले जुन बहस गरिरहेको थियौँ, अहिले यो म्यानेजमेन्टका बहसहरू चाहिँ त्यति विश्वमा हुन्छन् जस्तो लाग्दैन, किनभने अब जस्तो सोलरबाट चल्नेहरू पनि आइराखेको छ, ब्याट्रीबाट अहिले हरेक तपाईँको जस्तो ड्रोनहरू, जस्तो मेडिकल सेक्टरमा प्रयोग गर्ने ड्रोनहरू पनि सबै ब्याट्रीहरूबाट चल्छन्। तर ती ब्याट्रीहरू प्रड्युस गर्दा सबैभन्दा इम्पोर्टेन्ट चिज, ती ब्याट्रीहरू प्रड्युस गर्दा अथवा प्राविधिक जुन जनोपयोगी प्रविधिहरूको विकास गर्दा इन्भाइरोमेन्टल फ्रेन्डली ती प्रविधिहरू कसरी हुन सक्छन् भन्ने कन्सर्न चाहिँ अहिलेको टेक्नोलोजिकल डेभलपमेन्टको मेन एजेन्डा पनि हो, सबैभन्दा मुख्य। अब यसमा दुईवटा कुरा, जस्तो अब सरकारले लिनुपर्ने नीतिहरूमा चाहिँ एउटा जस्तो इलेक्ट्रिक रेलहरू भयो, अर्को हजुरको जस्तै हाइड्रो पावरहरू होइन, केबल कारहरू भयो, यी भनेको चाहिँ सम्पूर्ण रूपमा चाहिँ त्यो किसिमको कार्बन उत्सर्जन गर्ने इन्डस्ट्री होइन, तर पनि यी इन्डस्ट्रीहरूलाई चाहिँ हामीले वातावरण प्रभाव मूल्याङ्कन अन्तर्गत होइन राखेर चाहिँ विभिन्न किसिमका दुःख दिने नियतले चाहिँ यी प्रोजेक्टहरू चाहिँ सम्पन्न गर्न नदिने भन्ने कुरो पनि छ कि यो चाहिँ कस्तो नीतिगत अस्पष्टता हो कि अथवा यो नियत खराब हो? अब सबैभन्दा मुख्य कुरो नलेज, ज्ञान कसले लिड गरिरहेको छ, सबैभन्दा मेन प्रश्न भनेको त्यो हो होइन। किनभने हामी कन्स्ट्रक्सन गर्छौँ, मैले अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न कन्स्ट्रक्सनहरू देखेको छु, बाटोघाटोहरू पनि देखेको छु। म चिनकै उदाहरण दिन्छु। चिनमा जमिनबाट बाटो बनाउँदाखेरि, सडक निर्माण गर्दाखेरि अब हामी ग्रामीण क्षेत्रमा जाउँ होइन, कतिपय पहाडी भेगहरूमा जाउँ, तपाईँको डोजरले खनेर नाङ्गो बनाइदिएको छ, अनस्टेबल भएको छ भनेको हामीलाई केही अरू मतलब छैन। हामीले त्यो बाटो खन्दाखेरि के गरिदिन्छौँ, डोजर लग्यौँ होइन, कोतर्यौँ, जङ्गल छ त्यसलाई के गर्यौँ, नाङ्गो बनाइदिउँ। इभन माटोको पनि ल्याबमा गरिएन, जियोलोजिकल अध्ययन गरिएन होइन। अनि अर्को कुरा, त्यो भइसकेपछि त त्यहाँको जमिन पनि अनस्टेबल भयो, नेचुरल रिसोर्सेस पनि अनस्टेबल भयो, पहिरोको खतरा बढ्यो, पानी आउन छ, त्यो अनस्टेबल हुन्छ। हाम्रो फ्रेजाइल इकोसिस्टम छ होइन, पानी आए पनि हुन्छ। अब मैले चिनमै हेर्दा पनि मैले देखेको मेरो इम्प्रेसनको एउटा इक्जाम्पल छ नेपालमै पनि, हाम्रो मुगलिङदेखि नारायणघाटसम्मको जुन बाटो छ हजुर, त्यहाँनिर चाहिँ जियोलोजी स्टडीहरू भएन भन्ने कुराहरू छ कि, जसले गर्दा चाहिँ निरन्तर बाढी पहिरो जाने, हजुर, त्यसले गर्दा चाहिँ बाटो अवरोध हुने त्यो स्थिति। त्यसले अहिले तपाईँको नारायणघाट मुगलिङ छ, कुनै बेला कृष्णवीरले साथै दुःख दियो। म कुनै बेला टेलिभिजनमा रहँदाखेरि, टेलिभिजन कार्यक्रम चलाउँदा मैले कृष्णवीरको डकुमेन्ट्रीहरू धेरै बनाएको थिएँ, किनभने त्यहाँ बायो इन्जिनियरिङले चाहिँ त्यो कृष्णवीरको समस्यालाई धेरै हदसम्म अहिलेसम्म मेन्टेन गरिराखेको छ। किनभने त्यो नेपाली एक्सपर्टले नै तपाईँको कृष्णवीरलाई जुन बायो इन्जिनियरिङ प्रविधिबाट सुरुवात गरेको छ, त्यसको त्यो जमिन स्टेबिलिटी गर्नको लागि जुन गरेको छ, त्यसले गर्दाखेरि अहिले सायद कृष्णवीरको समस्या छैन जस्तो लाग्छ। म तपाईँलाई यो के भन्न खोजेको भने, तपाईँको त्यहाँ बाटो बनाइन्छ, यदि जमिनको अवस्था भनेको ठुलो पहाड छ भने तलबाट छेडेर बनाइन्छ, यदि प्राकृतिक रिसोर्सेसले भरिएको छ भने त्यहाँ पिल्लर उठाइन्छ होइन। तपाईँले त्यहाँ राम्रोसँग जमिनमा राम्रोसँग त्यसको जियोलोजिकल स्ट्रक्चर राम्रो छ भने पिल्लर उठाउनु भयो भने त्यहाँ कोतर्ने, भत्काउने अथवा बिगार्ने काम त हुँदैन। त्यहाँको बायोडाइभर्सिटी पनि जोग्यो, नेचुरल जुन भूमि पनि जोग्यो नि त। अनि त्यस्तो चाहिँ कन्डिसन छ। अब हामी कहाँ त्यो छैन। अनि अर्को कुरा तपाईँको के त भन्दा इन्भाइरोमेन्ट फ्रेन्डली चिजहरू के हुन् त हामीले बुझ्नुपर्छ। अहिले पनि मलाई जस्तो यहाँ बाटोमा हिँड्दाखेरि एकदम धुवाँ भइरहेको छ, सफोकेसन, हामीले कति चाहिँ त्यो पोल्युसन छ हाम्रो पक्षभित्र छिराइराखेका छौँ
होइन। अब त्यसलाई मेन्टेन गर्ने चिजहरू के त, किन त्यो त हामीले त पोलिसीगत रूपमा त बुझ्नु पऱ्यो नि त एउटा कुरो। अनि अर्को कुरो, हामीले प्रकृतिलाई बिगार्छौँ कि बिगार्दैनौँ होइन। विकास गर्दाखेरि कहिलेकाहीँ त प्राकृतिक रूपमा त असर पर्छ, तर कुन हदसम्म हामीले नेचरलाई डिस्ट्रोय गर्ने त होइन। त्यो हिसाब त्यो सबैले बुझ्नु पऱ्यो नि। द्वन्द्वको लागि द्वन्द्व सिर्जना गरेर होइन, अब वास्तविक तथ्य र अध्ययन नगरिकन होइन, कसैले पनि जस्तो स्वार्थको रूपमा काम गर्यो भने त केही पनि काम हुँदैन नि त। विश्वव्यापी रूपमा छ, क्लाइमेट इन्डस्ट्रीको एउटा राम्रै छ बोल विश्वव्यापी रूपमै। जस्तो अब आलोचकहरू भन्ने गर्छन् के अनुसन्धान यो आइएनजिओहरूले जुन कार्य गर्छ होइन, कन्सल्टेन्सीहरू हुन्छ, विभिन्न दातृ संस्थाहरू छन्, यी भनेको चाहिँ आर्थिक स्वार्थसँग गाँसिएका संस्थाहरू हुन् भनेर त्यसरी आलोचना गरिएको छ। भनेको होइन, दुइटै कुराहरू छ। तपाईँको दातृ संस्थाहरू, रिसर्च, हामी साइन्टिफिक क्षेत्रमा हामी काम गर्दाखेरि फन्डिङ हो सबैभन्दा मुख्य कुरो। फन्डिङको कुरा आउँछ होइन। जुनसुकै फिल्डमा होस्, युनिभर्सिटीमा होस्, एकाडेमिक इन्स्टिट्युसनमा हो, जस्तो मैले कुनै रिसर्च गर्नु पऱ्यो भनेदेखि मलाई फन्डिङ चाहिन्छ होइन। पैसा नभइकन त मैले रिसर्च गर्न सक्दिनँ नि त। मैले क्लाइमेट चेन्जकै कुरा गर्नु पऱ्यो भने पनि मलाई डेटा चाहिन्छ, फिल्ड अब्जर्भेसन गर्नुपर्छ, फिल्ड मोनिटरिङ गर्नुपर्छ, त्यो ठाउँमा पुग्नलाई त मलाई त पैसा चाहियो नि त। अब त्यसमा कन्सर्न छ। अब हामीले गरेको रिसर्च के का लागि त? सोसाइटीका लागि हो, समाजका लागि हो। त्यो समाजलाई कसले चाहिँ रोल गरिराखेको छ होइन, त्यो समाजको लागि कसले लिड गरिराखेको छ, अथवा इन्स्टिट्युसनहरू के छ त भनेको उनीहरूलाई के चाहिएको छ? इन्फर्मेसन चाहिएको छ, उनीहरूलाई रिसर्च रिजल्टहरू चाहिएको छ, उनीहरूसँग पैसा छ, ज्ञान छैन होइन। अब त्यो हिसाबले एउटा सेयरिङ हो, नलेज सेयरिङको प्रक्रियामा अर्गनाइजेसनहरू चाहिँ चाहिन्छ नि। फन्डिङ नभइकन हुँदैन। विभिन्न फन्डिङ एजेन्सीहरू छन् संसारमा, पैसा चाहिन्छ। तर नियमन हामीले सही रूपमा काम गर्ने कि नगर्ने त? जस्तो कुनै दातृ निकायले पैसा दियो, के का लागि दियो त? करप्सनको लागि त होइन होइन। अब फन्डिङ दिने निकायहरू कतिपय छन्, डेभलपमेन्टको लागि सपोर्ट गर्नेहरू छन् होइन, पैसा दिनेहरू छन् होइन। त्यो त त्यसैमा युज गर्नु पऱ्यो नि। हामीले जस्तो यहाँ कतिपय चिजहरू छ, मलाई एक्चुअल तथ्याङ्क छैन, हामीले कार्बन सिक्वेन्सेसन गऱ्यौँ, किनभने हामी त यो ग्लोबल वार्मिङको लागि त रेस्पोन्सिबल होइनौँ होइन। हामी त जस्तो ग्रिन हाउस इफेक्टको लागि त रेस्पोन्सिबल होइनौँ, किन त हाम्रो इमिसन त भेरी नोमिनल छ होइन। ग्रिन हाउस ग्यास इमिसन त हामी भेरी नोमिनल छ, लोकल फ्याक्टर आफ्नो ठाउँमा छ। त्यस कारण हामीले कार्बन यति बचायौँ, पैसा हामीलाई चाहियो, जसले गरेको थियो उसलाई हामीले दिनु पऱ्यो, पैसा त आयो। तर त्यो पैसाको युटिलाइजेसन के त? मैले त्यो एउटा सिम्पल इक्जाम्पल अर्को, तपाईँको सडक बन्यो, तपाईँ सडकमा छिर्नुभयो नि त। जस्तो अब नागढुङ्गाको टनल सुरु भयो नि त। त्यो टनल सुरु भएपछि तपाईँलाई त्यहाँ भित्र जानलाई पैसा तिर्नु पऱ्यो, ट्याक्स तिर्नु पऱ्यो होइन, त्यो इन्ट्रीको लागि। अब भोलि त्यहाँ भत्कियो, तपाईँले पैसा त डङ्किदङ तिर्नु भएको छ नि त। तपाईँ भेहिकल चलाएर जानुहुन्छ, भत्कियो अथवा त्यो बिग्रियो होइन, त वर्षौँसम्म के त भन्दाखेरि त्यो नबनिकन रह्यो भने तपाईँले जुन डिपोजिट गर्नुभएको पैसाको त भ्यालु त रहेन नि। त्यस्तै तपाईँले जुन उद्देश्यको लागि तपाईँले फन्डिङ पाउनु भएको छ, त्यो उद्देश्यमा त गर्नु पऱ्यो नि त। त्यो पैसालाई सही युटिलाइजेसन त हुनु पऱ्यो भन्ने हो क्या मेन चाहिँ। यसलाई चाहिँ आरोप लाग्ने, एकदम व्यापक रूपमा आरोप लाग्ने गरेको पनि छ होइन। जस्तो उनीहरूले वैज्ञानिक चेतना फैलाउने भन्दा पनि उनीहरूले समाजमा राज्य स्तरमा चाहिँ यो क्लाइमेट एन्जाइटी बढायो भनेर आरोप लाग्ने गरेको छ। मलाई एउटा अनौठो लागेको चिज के हो भने, म युरोप कुनै समय बस्दाखेरि त्यहाँ क्लाइमेट चेन्जका कुराहरू प्रायः हुन्थेनन्। जस्तो हामी जुन 5 भव्य तरिकाले मनाउँथेँ, म जुन 5कै टाइममा जस्तो हरेक वर्षको जुन 5 म हेर्थेँ, त्यहाँ क्लाइमेट चेन्जको कुराहरू हुन्थेन होइन। अनि अब जस्तो हामी पनि के त भन्दा हामी प्र्याक्टिकली बिलिभ गर्छौँ, प्र्याक्टिकली हामी तथ्याङ्कमा बिलिभ गर्ने हो। हामीलाई राजनीतिक कन्सर्न्स हाम्रो भनौँ न राजनीतिक क्षेत्र हाम्रो चासोको विषय होइन। त्यसैले गर्दाखेरि हामी यथार्थमा हिँड्ने हो होइन। अब हामी यथार्थमा हिँड्ने अथवा फ्याक्टमा हिँड्ने भइसकेपछि होइन, कतिपय चिजहरू फ्याक्चुअल नै हुनुपर्छ होइन, त्यसलाई हाइपोथेटिकल बनाउनु हुँदैन। अब यहाँ त कतिको चाहिँ के छ भन्दाखेरि एउटा मैले देखेको कुराहरू यस्ता सानातिना एनजिओहरू पनि छन् हो। अब उनीहरूको सस्टेनेबिलिटी के त भन्दाखेरि हामीले अवेरनेस क्रिएट गर्छौँ। अब अवेरनेसको लागि त हामीलाई त पैसा चाहियो, के त केमा काम गर्ने त? हामी क्लाइमेट चेन्जमा काम गर्ने। त्यसले ज्यादा पोलिटिसाइज गरेको कारणले गर्दाखेरि यसलाई बढी चाहिँ के त भन्दा एम्फेसिस पायो
कुनै बिन्दुमा अवेरनेस चाहिएको थियो। जस्तो ओजोन लेयर डिप्लिसन हुँदाखेरि तपाईँको हामीले मेन त कन्ट्रिब्युटर के त भन्दा क्लोरोफ्लोरो कार्बन छ नि त ओजोन लेयर डिप्लिसनको लागि, जुन चाहिँ रेफ्रिजरेटर प्रोडक्सन हुँदाखेरि प्रयोग गर्ने हो होइन। अब त्यस्ताले के गर्यो भने त्यो तत्त्वले चाहिँ के गर्यो, कम्पाउन्डले चाहिँ ओजोन लेयर डिप्लिट गर्यो नि त। त्यतिखेर अब त्यसलाई मिनिमाइज गर्नु पऱ्यो भन्ने होइन। मिनिमाइज अब हुँदै गयो, अब त रिभाइभ भइसक्यो, तपाईँको त्यहाँ कुनै ओजोन क्षेत्रको चर्चा हुँदैन नि। यो पनि बढी के त 1980s 1970sदेखि त जस्तो आइपिसिसीहरू इस्टाब्लिस भए, युनाइटेड नेसन्सका विभिन्न प्रोग्रामहरू इस्टाब्लिस भए, विभिन्न सङ्घ संस्थाहरू इस्टाब्लिस भए होइन। त्यो इस्टाब्लिस भइसकेपछि तपाईँको चाहिँ के त भन्दाखेरि यसलाई अलिक पोलिटिकल्ली ग्लोबल्ली चाहिँ त्यसलाई इन्फ्लुएन्स गरियो, हाइलाइट गरियो, अवेरनेसको हिसाबमा, पृथ्वी बचाउने हिसाबमा थियो। तर सर्टेन बिन्दुमा गइसकेपछि यो चाहिँ के त कसैको कन्सर्न के भन्दा जीवन उपयोग गर्ने एउटा चाहिँ माध्यम पनि बन्न पुगेकोले गर्दाखेरि ज्यादातर यसमा चर्चा गरेँ। अर्को कुरा म तपाईँलाई यहाँ के थप्न चाहन्छु भने मैले अघि पनि तपाईँलाई जानकारी गराएँ, जस्तो क्लाइमेटिक इम्प्याक्ट भने हामीले गर्छौँ, हामीसँग ज्यादा इन्फ्लुएन्स गर्ने भनेको ट्रपिकल साइक्लोन होइन। मनसुनमा ट्रपिकल साइक्लोन भएन भने तपाईँको चाहिँ हाम्रो रिजनमा वर्षा चाहिँ हुँदैन, एकदम कम हुन्छ होइन। अब कुनै रिजनमा टाइफोन हो, कुनै रिजनमा टोर्नाडोज आउँछ, कुनै रिजनमा क्याट्रिना आउँछ होइन। भनेको मतलब ती भनेको पनि नेचुरल एकदम विध्वंसकारी के त भन्दाखेरि नेचुरल फेनोमेना हो। अब फ्रिक्वेन्सीगत रूपमा आयो भने त्यसलाई अलग हुने हो, कहिले कति फ्रिक्वेन्सीमा आउँछ त्यो हिसाबले हामीले सोच्ने हो। र यो चिजलाई चाहिँ हामीले फ्याक्ट, म साइन्टिफिक रिसर्चमा काम गर्ने हुनाले गर्दाखेरि ज्यादा फ्याक्टमा बिलिभ गर्छु, ज्यादा तथ्यमा बिलिभ गर्छु, वास्तविकता के हो त्यसमा बिलिभ गर्ने हो होइन। जस्तो अब क्लाइमेट चेन्जको कुरा गर्दै गर्दा एकजना अभियन्ताको नाम लिएन भने त्यो कार्यक्रम अपुरो हुन्छ। हजुर, त्यो नाम हो ग्रेटा थनबर्ग। हजुर होइन, उनी क्लाइमेट चेन्जको एकजना अभियन्ता हुन्। अब उसको अभियन्ता ऊ बन्दै गर्दा विभिन्न विश्वमा उसको त्यो अभियान लिएर हिँड्दै गर्दा उनको त्यो अभियानले वैज्ञानिक समाधानमा मद्दत पुर्याएको छ कि सामाजिक भावनालाई चाहिँ त्यो पोलिटिसाइज गर्ने कुरामा मात्रै उनले काम गरेको छ? होइन, म यसलाई यसरी पनि हेर्नुपर्छ। क्लाइमेट चेन्जको मेजर कारक के हो त होइन। सबैभन्दा मुख्य अहिले त हामी फसल फ्युल्स पनि हो नि। दोस्रो महत्त्वपूर्ण भनेको हाम्रो रेन फरेस्ट कभर, त्यो टोटल डिप्लिट छ नि त, धेरै डिप्लिट छ। तपाईँको मैले अघि भने नि तथ्याङ्क मलाई रफली यही नै होला जस्तो लाग्छ। 64% अफ द फरेस्ट भनौँ न डिप्लिट भएको छ। जस्तो त्यसमा पनि महत्त्वपूर्ण भनेको स्टेबल गर्ने, क्लाइमेट स्टेबल गर्ने भनेको रेन फरेस्टहरू हो, विशेष गरी अमेजन एटलान्टिक रेन फरेस्टहरू। यति महत्त्वपूर्ण छन्। अब त्यो ती डिप्लिसन गर्ने काम त कसले गर्यो त होइन। त्यो त राज्यले त गरेन होइन, जनता त थिएन। हामी कुनै बेला हरियो पनि नेपालको धन भन्थ्यौँ, अहिले त्यो नारा छैन नि। अब त्यो कुनै एउटा राजनीतिक कालखण्डमा त्यो नारा पपुलर थियो। अब अहिले त्यो नारा युज गर्यो भने त्यो राजनीतिक कालखण्डको नारा भनेर भनिन्छ। सबैभन्दा इम्पोर्टेन्ट भनेको हरियो पनि नेपालको धन भने त्यो जोगाउनुपर्छ। किन वन जङ्गल बढेको छ अहिले, वन जङ्गल बढेको छ। तर सबभन्दा मुख्य कुरो कस्तो खालको वन जङ्गल छ होइन, त्यो त्यसमा पनि निर्भर गर्छ। तर कम्पेरिटिभली त्यो एसियन साउथ एसियन रिजनमा चाहिँ यो जुन कम्युनिटी फरेस्टको जुन अवधारणा छ, अब त्यसले गर्दाखेरि धेरै ठुलो कन्ट्रिब्युसन गरेको छ नेपालको जङ्गलको कुरामा चाहिँ। त्यहाँको सरकारले नि, राष्ट्रपतिले नि त्यो जङ्गल मासेर चाहिँ कृषि उपार्जन गर्नको लागि, कृषि भूमि बनाउनको लागि त्यसरी मासेको भनिएको छ कि त्यो चाहिँ गलत हो। किनभने त्यो चाहिँ अवेरनेस नभएकै हो। किनभने अवेरनेस नभए हामी कहाँ पनि पहिले जस्तो भनौँ न 4 कोसे झाडी सबै फाडियो नि त। त्यो त केले फाड्यो, कतिपय स्वार्थले फाडिएको छ नि त 4 कोसे झाडीहरू होइन। तर त्यसको चाहिँ भोलि इम्प्याक्ट के हुन्छ भन्ने कुरो त्यतिखेर बुझिएन नि, अथवा बुझिएर हुन त त्यतिखेर यो क्लाइमेटका कुराहरू त इस्यु नै आएका थिएनन्। हाम्रो भनौँ जलवायु परिवर्तनका इम्प्याक्टहरूको कुराहरू नै आएको थिएन नि त। अब त्यो हिसाबले कन्सर्न त गर्नु पऱ्यो नि। हाम्रो वन जङ्गल महत्त्वपूर्ण छ, किनभने यसले हाम्रो चाहिँ एन्थ्रोपोजेनिक ग्रिन हाउस ग्यासेसलाई स्टेबलाइज गर्नलाई ठुलो भूमिका खेलेको छ भन्ने हो नि त। एक हिसाबले हामीले वन जङ्गल जोगाउँ अथवा वातावरण सफा गरौँ भन्ने कुराहरूमा अवेरनेस ल्याउनु नराम्रो कुरा होइन। त्यसले इन्डाइरेक्टली, किनभने हामीलाई मात्रै जोगाउने, हाम्रो पृथ्वीलाई जोगाउने हो नि त। किनभने मानव एक्जिस्टेन्सलाई जोगाउने हो, त्यो मानव सँगसँगै अन्य जीव जन्तुहरूलाई पनि जोगाउने हो नि त। त्यो जोगाउनलाई त एउटा चाहिँ पढ्ने होइन, अवेरनेस क्याम्पेनको लागि अथवा त्यो जुन बचाउनको लागि होइन, हाम्रो पृथ्वी बचाउनको लागि जरुरी कुरा हो। अवेरनेस त भइहाल्यो, तर अवेरनेस सँगसँगै के पनि भनिन्छ भने अब हाम्रो अस्तित्व सङ्कटमा छैन,
हामीले चाहिँ 100-150 वर्षमा चाहिँ यो पृथ्वी यति तातो हुन्छ कि यहाँ अब 100-150 वर्षमै मान्छे बस्न लायक हुँदैन भन्ने जस्ता अति रञ्जना पनि छ नि होइन। यो अवेरनेसको नाममा त यस्ता कुरा पनि आउँछ नि, यसले त अल्टिमेटली एन्जाइटी बढाउने हो क्लाइमेट चेन्जले लिएर होइन। त्यो त तपाईँको यो जस्तै हो कि हातको हस्तरेखा हेरेर अथवा त्यो त्यसको ऊ हेरेर त यति वर्ष बाँच्छस् त यति वर्ष बाँच्छस् भन्ने जस्तै एउटा हाइपोथेटिकल कुरा हो। तर एउटा नेचुरल म एउटा पोसिबिलिटी चाहिँ के गर्छु भने तपाईँको हाम्रो धरतीमा तपाईँ विभिन्न साइकलहरू त आयो नि त। हाम्रो हामी जस्तो एउटा नलेजेबल मानव होमोसेपियन्स भयो नि त 7,000 देखि 10,000 वर्ष त हो नि। त्योभन्दा अगाडि त हाम्रो अस्तित्व त कुनै अवस्था थियो, जङ्गली अवस्थामै थियो नि त होइन। हाम्रो एक्जिस्टेन्स त्योभन्दा थिएन, किनभने यहाँ त डिफ्रेन्ट साइकल भयो नि त पृथ्वीमा, जीवनका त डिफ्रेन्ट साइकल भयो नि। तर अनसर्टेनिटी चाहिँ छ, किनभने हाम्रो नेचर हाम्रो युनिभर्स नै त्यही हिसाबले चाहिँ क्रिएसन भएको छ नि त। त्यो त हाम्रो डिजास्टर मात्रै होइन, तपाईँको डाइनोसर खतम हुँदाखेरि 6.5 करोड वर्ष पहिले तपाईँको चाहिँ एउटा एस्टेरोइड आएर ठोकेर ठुलो त्यो के अरे खाल्डै बनाइदियो। त्यो कारणले चाहिँ गर्यो नि त। भोलि अर्को एस्टेरोइड आएर पनि विध्वंस गर्न सक्छ नि। त्यो त हाम्रो लाइफ नै अनसर्टेन छ भने, किनभने लाइफ जब एक्जिस्टेन्स भइसकेपछि त्यसको सर्टेनिटी त छैन नि त होइन। तर हामीले चाहिँ कति लामो समयसम्म जस्तो मैले हेल्थकै हिसाबमा कुरा गरौँ न, म लामो समयसम्म बाँच्नु छ भने त म पनि हेल्दी हुनु पऱ्यो नि त होइन। मेरो लाइफलाई एक्सटेन्ड गर्ने हो भने, किनभने मर्नु त एक दिन छ होइन, झोकैले मर्नुपर्छ। तर त्यो लाइफलाई एक्सटेन्ड गर्ने हो, 80 वर्ष बाँच्ने कि 90 वर्ष 100 वर्ष बाँच्ने त त्यो एक्सटेन्ड कुरा छोडिदिउँ, त्यो बाँच्ने त तपाईँको हातमा छ नि त। तपाईँले आजै तपाईँले जे पाए त्यही खानुहुन्छ अथवा तपाईँलाई अस्वस्थ बनाउनुहुन्छ भनेको तपाईँको त लाइफ एक्सपेक्टेन्सी त घटेर गयो नि त होइन। त्यस्तै हाम्रो धरतीमा पनि त पिँढी सन्तानसम्म त्यही चलेर आएको छ नि त। हाम्रो पृथ्वीलाई बचाउने हो कि हाम्रो यो प्राकृतिक प्रदत्त जुन हामीले पाएका जुन विरासत हाम्रो वातावरण छ त्यसलाई त हामीले जोगाउने हो नि त। हामीले कति समयसम्म स्वस्थकर बनाउने अथवा हामी अनुकूल बनाउने त्यो त हामी हातमा छ नि। हामीले अहिले खत्तम गऱ्यौँ भने होइन, हामीले अहिले सिद्धाइदियौँ भने होइन, तपाईँको 100 वर्ष के भनौँ तपाईँको चाहिँ डिस्ट्रोयर नै के अरे 50-60 वर्षमै हुनसक्छ नि त। हामीले युद्धै गऱ्यौँ झगडै गऱ्यौँ भनेदेखि त त्यो त अनसर्टेन्ट भयो नि त। त्यो त अरू नेचुरली हुने प्रक्रिया त आफ्नो ठाउँमा छ। नेचुरली त तपाईँको पृथ्वीको आयो भनेको त 4.5 अरब वर्ष चाहन्छन् बाँकी हो नि त। 4.5 अरब वर्ष त बितिसक्यो नि, अझै 4.5 अरब वर्ष छ नि त। सिभिलाइजेसनको कुरा, डिफ्रेन्ट सिभिलाइजेसनहरूको कन्सेप्टहरू छन् होइन। त्यसैले चाहिँ ट्रान्सफर्मेसनका कुराहरू पनि गर्छ। भोलि यो अनुकूल भएन भने अन्त जाने भन्ने किसिमका टेक्नोलोजिकल डेभलपमेन्ट पनि कन्सेप्टहरू पनि आइरहेका छन् नि होइन। त्यो भनेका पछिका फ्युचरका कुराहरू हुन्। तर हामीले अहिले चाहिँ हाम्रो सन्ततिहरूको लागि चाहिँ हामीले पनि हामी जसरी स्वस्थ हुन्छौँ हाम्रो फ्युचर मान्छेलाई पनि स्वस्थ बनाऊँ, पृथ्वीलाई। चीनको मेन सबैभन्दा फिलोसफी भनेको ह्युम्यानिटीको काम गरौँ, ग्लोबल संसारको लागि काम गरौँ, ह्युम्यानिटीको लागि काम गरौँ भन्ने एउटा उद्देश्य हो कि। यो चाहिँ मलाई धेरै इम्प्रेसिभ लाग्छ कि। जस्तो वातावरणको कुरामा चाहिँ यो बायोडाइभर्सिटीको कुरा गऱ्यौँ भने हामीले जस्तो यो रिजन तिब्बतदेखि साउथ पार्ट, हजुर, यो यहाँ जतिको बायोडाइभर्सिटी संसारमा अन्य कुन चाहिँ इलाका, कुन चाहिँ भूगोल छ? मैले त्यस्तो देखेको छैन। जस्तो हाम्रो बायोडाइभर्सिटी मैले अघि तपाईँलाई भने न, ट्रपिकल रिजनदेखि एकदम गर्मी ट्रपिकल भन्छ नि तपाईँको, हामी यद्यपि हामी सब ट्रपिकल रिजनमा छौँ, तर हामीसँग ट्रपिकल क्लाइमेटदेखि अल्पाइन क्लाइमेटसम्मको हावापानी छ। त्यो संसारमा कहीँ पनि छैन। त्यो किनभने तपाईँको हाम्रो एरिया भनेको नर्थ साउथ स्पान भनेको 200 किलोमिटर हो होइन। तराईदेखि माथि हिमालसम्म 200 किलोमिटर मात्रै छ। अब पूर्व पश्चिम तपाईँले गर्नुभयो भने 800 किलोमिटरको हाराहारी छ। त्यो 200 किलोमिटरको जुन रिलिफ छ नि, त्यो रिलिफमा ट्रपिकलदेखि अल्पाइनसम्मको क्लाइमेट छ हामीसँग, एक्जिस्ट छ। त्यो संसारमा पाउने क्लाइमेट भनेकै ट्रपिकलदेखि भनौँ ट्रपिकल अल्पाइन हो कि। अनि त्यसमा पाउने जुन डाइभर्सिटी छ तपाईँ नै आफै अनुमान गर्नुहोस्, अटोमेटिकली के त भन्दाखेरि त्यो किसिमको स्पेसिस पाउनुहुन्छ भनेको त्यो किसिम भला डिफ्रेन्ट त्यो भनौँ न एक्जिस्टेन्स गर्ने स्पेसिसहरू नहोला, तर रिचको हिसाबमा हामी पनि कम छैनौँ होइन। अनि दोस्रो ह्युमन डाइभर्सिटी
होइन हाम्रो के अरे जनजातीय डाइभर्सिटी भयो होइन सांस्कृतिक डाइभर्सिटी पनि हाम्रो लागि पनि संसारमा युनिक छ त्यो कुरा हामी राम्रो बुझ्नुपर्छ त्यसैले यसलाई चाहिँ हामीले चाहिँ भनौँ न एउटा प्रयोगशाला ल्याबोरेटरीको रूपमा डेभलप गर्न सक्ने आधारहरू छ एउटा प्राकृतिक प्रयोगशालाको रूपमा डेभलप गर्ने आधार छ जस्तो हामी अन्त्यमा पनि छौँ अब जस्तो नेपालले चाहिँ क्लाइमेट चेन्जमा ठुलो रोल खेलेको छैन होइन तर पनि जसले यो क्लाइमेट चेन्जमा जुन भूमिका खेल्यो उनीहरूसँग हाम्रो क्लेम के हुनुपर्छ अब मैले त्यो भन्दा पनि के गर्नुपर्छ भने अहिले धेरै मुलुकहरूले आफूलाई मोडिफिकेसन गरिसकेका छन् धेरै मुलुक डेभलपमेन्ट मुलुकहरू जस्तो मैले युरोपबाटै कुरा गरेँ नि युरोपमा उनीहरूको ट्रान्सफर्मेसन रिन्युएबल इनर्जीहरूमा छ चीनमा पनि ट्रान्सफर्मेसन भइसकेको छ त्यहाँ त तपाईँको अब अहिले टेक्नोलोजिकल डेभलपमेन्ट त यति तपाईँ भनौँ न मानिसले सपनामा देख्ने भनौँ त्यो किसिमको चाहिँ फिल हुन्छ कि जस्तो टेक्नोलोजिकल एडभान्समेन्ट जुन ट्रान्सफर्मेसन भयो हाइड्रोजन फ्युलका कन्सेप्टहरू आइसकेका छन् होइन रिन्युएबल इनर्जीका कन्सेप्टहरू आइसकेका छन् होइन अब उनीहरूले ट्रान्सफर्मेसन गरेका छन् होइन युरोप अमेरिका जहाँसुकै जानुहोस् क्यानाडा जानुहोस् होइन जुनसुकै ठाउँमा पनि जानुहोस् त्यो किसिमको ट्रान्सफर्मेसन छ अब हामी कहाँमा के छ त भन्दाखेरि हाम्रो टेक्नोलोजी त अझै नयाँ छैन हामी सञ्चार क्षेत्रमा त एउटा रिभोल्युसनै कायम भएको छ होइन सञ्चार क्षेत्रमा त रिभोल्युसनै छ एकदम क्रान्तिकारी परिवर्तन भएको छ जानकारीमा क्रान्तिकारी परिवर्तनहरू भएको छ तर हामीले प्रयोग गर्ने अहिले सडकहरूमा जुन प्रयोग गरिराखेका छौँ त्यो अझैसम्म पुरानै पद्धतिमा छ नयाँ ट्रान्सफर्मेसन हामीले गर्न सकेका छैनौँ त्यही धुवाँहरू तपाईँ सडकमा जानुहोस् त्यही धुवाँका प्रविधिहरूलाई हामीले उपयोग गरिराखेका छौँ अल्टिमेटली हाम्रो लागि चाहिँ अब जीवाश्म इन्धन नै मुख्य च्यालेन्ज हो होइन मैले अब सबैभन्दा मैले के विभिन्न इन्टरभ्यूहरूमा पनि कुराहरू आउँछ हामीले रिभर्स गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो पहिलो कुरा हाम्रो जीवाश्म इन्धन होइन जस्तो ग्रिन हाउस ग्यासेस उत्सर्जन गर्ने इन्धन हो होइन मेन अथवा इन्धन मात्र होइन अब त्यो एक्टिभिटिज भनौँ न एन्थ्रोपोजेनिक त्यसमा अरू एन्थ्रोपोजेनिक कजहरू पनि छ जसले हामीले डिप्लेसन्सहरू गरेका छौँ होइन त्यो एउटा हो दोस्रो हामीले के गरेका छौँ वन विनाश गरेका छौँ किनभने संसारमा वन विनाश अत्याधिक छ हो वनले के गर्छ त भन्दाखेरि कार्बनलाई जुन ब्यालेन्सिङ गर्ने भूमिका खेल्छ होइन त्यो भूमिकामा हामीले डिस्टर्ब गरेका छौँ डिस्ट्र्याक्सन गरेका छौँ त्यो यो जुन वार्मिङको कारण अब त्यसले गर्दाखेरि हामीले एक त फोसल फ्युल्स अथवा यिनीहरू जुन जीवाश्म इन्धनको प्रयोग जसले हाम्रो हरित क्रियालाई प्रभाव पार्छ त्यसलाई कटौती गर्नु पऱ्यो मिनिमाइज गर्नु पऱ्यो होइन त्यो एउटा कुरा छ अर्को कुरा वन जङ्गल हो वन जङ्गललाई हामीले बढाउनु पऱ्यो होइन हरियाली फर्काउनु पऱ्यो होइन त्यसको लागि हामीले चाहिँ अवलम्बन गर्नु पऱ्यो विश्वबाटै होइन हाम्रो मात्रै भूमिकाले हुँदैन किनभने त ग्लोबल वार्मिङ त विश्वव्यापी कुरा हो नि त त्यसलाई बढाउनु तेस्रो कुरा यदि हामीसँग उच्च स्तरको प्रविधि छ भने टेक्नोलोजिकल हामीले त्यो गर्न सक्छौँ भने हाम्रो एटमोस्फियरमा भएको कार्बन डाइअक्साइडलाई स्टोर गर्नु पऱ्यो त्यसको युटिलाइजेसन गर्न सकियो होइन किनभने भोलि नहोला भन्न सकिँदैन नि त एटमोस्फियर फिल्टर आउट गरेर होइन किनभने अहिले त कतिपय हामी हाइपोथेटिकल कुराहरू हजुर यो प्रयोगमा अब मैले त्यो एक्चुअली रेकर्डमा त मैले त्यति गरेको छैन तर हुन पनि सक्छ कहीँ गरेका पनि होला कार्बन डाइअक्साइडलाई स्टोर कार्बन डाइअक्साइड त स्टोर हुन्छ जस्तो अब हामीले अब ड्राई कार्बनहरू चाहिँ हामीले बनाउनु पनि अब गर्न पनि सक्छौँ अथवा होइन अब जस्तो स्टोरिङ त गर्न नसकिने होइन भनेको त्यो किसिमको टेक्नोलोजिकल डेभलपमेन्ट त भविष्यमा होला भने त्यही यदि आवश्यक पऱ्यो भने त नहुने पनि छैन नि त हामी अहिले पनि कतिपय चिजहरू त कुनै बेला हाम्रो लागि कल्पनाका विषय थिए होइन साइन्स फिक्सनमा हामीले पढ्थ्यौँ होइन कतिपय साइन्स फिक्सनमा पढेका कुराहरू अहिले इन रियालिटीमा छन् होइन प्रविधिको विकास पनि द्रुत स्तरमा भएको छ भोलि त झन् मोर टेक्नोलोजिकल एडभान्समेन्ट भएर जान सक्छ अब भोलि त्यही किसिमले गऱ्यो भने किनभने जीवन त जोगिनु पऱ्यो जीवन त बाँच्नु पऱ्यो लाइफ त एक्जिस्ट हुनु पऱ्यो अर्थमा त्यसले गर्दाखेरि त्यो किसिमको प्रविधि त्यो किसिमको डेभलपमेन्ट त पक्कै हुन्छ जसले गर्दाखेरि हाम्रो वातावरण संरक्षणलाई पनि हाम्रो पृथ्वीको वातावरण बचाउनको लागि पृथ्वीको क्लाइमेटलाई जोगाउनको लागि र
जीवनलाई एक्जिस्ट को सस्टेन गराउनको लागि त त्यस्ता प्रविधिहरूको पनि विकास होला। तर हाम्रो त्यो हुँदैमा हामीले हाम्रो दायित्वबाट पन्छिने कुरा होइन। यदि अब अरूले गर्ने नै भए अब हाम्रो घर अगाडि फोहोर गरेर के भयो त भन्ने किसिमको सोच चाहिँ राख्नु भएन, त्यति मात्रै हो। त्यो पनि चाहियो। त्यो पनि चाहियो। हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। विस्तृत कुरा गर्ने एउटा मौका पाएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईँको साथ र समर्थनको लागि धन्यवाद।